नमस्कार साथीहरु, म आज लिएर आएको छु एकदमै इम्पोर्टेन्ट टपिक है इन्डियन पोलिटीको एकदम इम्पोर्टेन्ट क्वेशन्सहरु है इम्पोर्टेन्ट टपिक साथै इन डिटेल इन डेप्थ एनालाइसिस लिएर आएको छु है। मलाई थाहा छ म अलिकति लेट भएको छु तर मेरो आफ्नो कतिवटा अनएभोइडेबल सर्कमस्टेन्सले गर्दाखेरि चाहिँ मैले भिडियो ल्याउन सकेको थिइनँ है 2-3 दिनदेखि। र आउनुहोस् यो भिडियो WBPSC फुड एसआई अब भोलिदेखि स्टार्ट छ है, त्यसको लागि पनि धेरै हेल्पफुल हुन्छ। तपाईले लास्ट मिनेटमा पनि हेर्नुभयो भने है, अनि स्पेशली अपकमिङ एक्जामिनेसन क्लर्कशिप मिसेलेनियस है देखि लिएर WBCS WBPSI WBP कन्स्टेबल SSC ब्याङ्किङ सबै एक्जाम्सहरुको लागि अति नै इम्पोर्टेन्ट है पोलिटीको क्वेशन्सहरु। आउनुहोस् विदाउट वेस्टिङ एनी टाइम लेट्स बिगिन टुडेज सेसन। हेर्नुहोस्, first question, the idea of constituent assembly for India was put forward for the first time in 1934 by भनेर क्वेशन छ है। यहाँ चाहिँ हामी क्वेशन सँगसँगै त्यसको इन डेप्थ एनालाइसिस पनि गर्नेछौँ, ठीक छ। सो चारवटा अप्सन छ, डाक्टर BR अम्बेडकर, MN रोय, BN राव र C राजागोपालाचारी है। र यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको अप्सन बी MN रोय है। MN रोयले चाहिँ फर द फर्स्ट टाइम ही गिभ द आइडिया अफ कन्स्टिट्युएन्ट एसेम्बली हुनुपर्छ भारतको है संविधान बनाउनको लागि भनेर उहाँले आइडिया दिनुभएको थियो है। डाक्टर BR अम्बेडकर त ड्राफ्टिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो है, उहाँलाई हामी फादर अफ द कन्स्टिट्युसन भन्छौँ भने BN राव चाहिँ कन्स्टिट्युसनल एडभाइजर हुनुहुन्थ्यो अनि C राजागोपालाचारी चाहिँ तपाईको इन्डियाको इन्डिपेन्डेन्ट इन्डियाको फर्स्ट इन्डियन गभर्नर जेनरल पनि हुनुहुन्थ्यो है। अन्त वेस्ट बेङ्गल स्टेट अफ वेस्ट बेङ्गलको पनि फर्स्ट गभर्नर जेनरल हुनुहुन्थ्यो। आउनुहोस् हेरौँ है इन डिटेल। ओके हेर्नुहोस्, द आइडिया टु ह्याभ कन्स्टिट्युसन एन्ड कन्स्टिट्युएन्ट एसेम्बली वाज पुट फरवर्ड फर द फर्स्ट टाइम इन 1934 बाई MN रोय है। दिस आइडिया वाज अफिसियली एडप्टेड इन by Indian National Congress in 1935 and the British government accepted this demand for the first time in August of 1940 है। अब हेर्नुहोस् अझै BN राव चाहिँ को हुनुहुन्थ्यो, वाज अपॉइंटेड एज द कन्स्टिट्युसनल एडभाइजर अफ द एसेम्बली है। डाक्टर BR अम्बेडकर वाज द चेयरमैन अफ द ड्राफ्टिङ कमिटी अफ द इन्डियन कन्स्टिट्युसन। ही इज पपुलरली नोन एज द फादर अफ इन्डियन कन्स्टिट्युसन है। त्यसैगरी चक्रवर्ती राजागोपालाचारी, ही वाज द फर्स्ट इन्डियन गभर्नर जेनरल अफ इन्डिपेन्डेन्ट इन्डिया एज वेल एज द लास्ट गभर्नर जेनरल अफ इन्डिया। किनभने उनको बादमा चाहिँ के भयो भन्दा गभर्नर जेनरलको पोस्टै हटाइयो, ठीक छ। ही इज अल्सो सर्भड एज द फर्स्ट गभर्नर अफ द स्टेट अफ West Bengal. All of these are very important. Okay, let's move to the next question. And no, question number 2. Indian Constitution was adopted by the Constituent Assembly on भनेर कुन चाहिँ डेटमा भनेर कुन चाहिँ डेटमा चाहिँ इन्डियाको कन्स्टिट्युसनलाई एडप्ट गरिएको थियो भनेर है। एकदमै इम्पोर्टेन्ट क्वेशन सोधिबस्छ यो क्वेशन पनि, ठीक छ। र यो क्वेशन धेरैपल्ट एक्जाममा सोधिसकिएको छ है। भारतको संविधान चाहिँ कहिले एडप्ट भएको थियो भन्ने है, यो त प्रिएम्बलमा पनि लेखिएको छ यो डेट है। र यसको करेक्ट आन्सर चाहिँ तपाईको हुन्छ 26 नोभेम्बर 1949। दिस डे अफ 26 नोभेम्बर 1949 वी डु हेयरबाई एडप्ट इनएक्ट एन्ड गिभ टु आवरसेल्फ दिस कन्स्टिट्युसन भनेर तपाईले प्रिएम्बलमा पनि पढ्नु भएको होला है। त यसको आन्सर चाहिँ हुन्छ 26 नोभेम्बर 1949, ठीक छ। अच्छा आउनुहोस् इन डिटेल हेरौँ है। इन डिटेल हामीले यहाँबाट अरु कुराहरु पनि हेरौँ है। द कन्स्टिट्युसन अफ इन्डिया, द कन्स्टिट्युसन अफ इन्डिया वाज प्रिपेयर्ड बाई द कन्स्टिट्युएन्ट एसेम्बली सेट अप अन्डर द क्याबिनेट मिसन प्लान है। क्याबिनेट मिसन प्लान सेटअप भएको थियो है on 16 May 1946 है। त्यसैगरी कन्स्टिट्युएन्ट एसेम्बलीको फर्स्ट मिटिङ चाहिँ कहिले भएको थियो, यो डेट पनि इम्पोर्टेन्ट छ ल। 9 डिसेम्बर 1946 मा चाहिँ कन्स्टिट्युएन्ट एसेम्बलीको फर्स्ट मिटिङ भएको थियो, ठीक छ। कन्स्टिट्युएन्ट एसेम्बली भनेको चाहिँ हाम्रो संविधान बनाउने एउटा एसेम्बली, ठीक छ। द कन्स्टिट्युसन अफ इन्डिया वाज एडप्टेड बाई द कन्स्टिट्युएन्ट एसेम्बली ओन, यो डेट एकदमै इम्पोर्टेन्ट छ, 26 नोभेम्बर 1949। यो 26 नोभेम्बर 1949 मा चाहिँ इन्डियाको कन्स्टिट्युसन एडप्ट गरेको हुनाले चाहिँ यो डेटलाई है 26 नोभेम्बर चाहिँ हामी संविधान दिवस अथवा कन्स्टिट्युसन डे भनेर पनि मनाउँछौँ, ठीक छ। ओके, हाम्रो कन्स्टिट्युसन बनाउनु चाहिँ कति लागेको थियो अरे, इट टुक 2 years 11 months and 18 days टु प्रिपेयर द इन्डियन कन्स्टिट्युसन है। 2 years 11 months and 18 days, ठीक छ। त्यसैगरी द कन्स्टिट्युसन केम इन्टु फोर्स अन कहिले 26 जनवरी 1950। हाम्रो रेडी चाहिँ भइसकेको थियो 26 नोभेम्बर 1949 मा, ठीक छ। तर 26 जनवरी 1950 मा चाहिँ हामीले कन्स्टिट्युसनलाई विल कम इन्टु फोर्स भनेर है, त्यसलाई चाहिँ रिपब्लिक डे गणतन्त्र दिवस भनेर मनाउँछ। किन चाहिँ 26 जनवरी डेट चुज गर्यो भन्दा चाहिँ इट वाज स्पेसिफिकली चुजन एज द डेट अफ कमेन्समेन्ट अफ द कन्स्टिट्युसन बिकज अन दिस डे इन 1930 मा चाहिँ
के भएको थियो भन्दा यो दिनलाई 26 जनवरीलाई चाहिँ पूर्ण स्वराज डे भनेर सेलिब्रेट गरिएको थियो ठीक छ किन भन्दाखेरि चाहिँ यो पूर्ण स्वराजको रिजोल्युसन चाहिँ लाहोर सेसन इन्डियन नेसनल कङ्ग्रेसको लाहोर सेसनमा चाहिँ पूर्ण स्वराजको रिजोल्युसन पास गरिएको थियो ठीक छ त्यही भएर चाहिँ 26 जनवरी 1950 जसलाई चाहिँ पूर्ण स्वराज डे भनेर पहिला प्री इन्डिपेन्डेन्स पिरियडमा पूर्ण स्वराज डे भनेर सेलिब्रेट गरिन्थ्यो है त्यो डेटलाई चाहिँ हाम्रो कन्स्टिट्युसन इफेक्टिभ हुन्छ भनेर चाहिँ रिपब्लिक डे भनेर 26 जनवरीलाई चुज गरिएको थियो ठीक छ ओके थर्ड क्वेसन हु इलेक्टेड है हु वाज हुन्छ यो हु वाज इलेक्टेड एज द फर्स्ट प्रेसिडेन्ट अफ द कन्स्टिट्युएन्ट एसेम्ब्लीको फर्स्ट प्रेसिडेन्ट चाहिँ को इलेक्ट भएको थिए भनेर क्वेसन छ ठीक छ सो डाक्टर सच्चिदानन्द सिन्हा डाक्टर राजेन्द्र प्रसाद एचसी मुखर्जी र बिएन राव यहाँ चाहिँ स्टुडेन्टहरू अलिकति कन्फ्युज हुन्छन् होला है फर्स्ट इलेक्टेड चाहिँ तपाईँको हुन्छ डाक्टर सच्चिदानन्द सिन्हा ठीक छ हि वाज द सिनियर मोस्ट मेम्बर है 9 डिसेम्बरमा मिटिङ भयो है त्यसपछि चाहिँ 11मा चाहिँ डाक्टर राजेन्द्र प्रसादलाई इलेक्ट गरिएको थियो तर फर्स्टमा चाहिँ सिनियर मोस्ट मेम्बरमा चाहिँ डाक्टर सच्चिदानन्द सिन्हा चाहिँ है उहाँलाई इलेक्ट गरिएको थियो ठीक छ सो द फर्स्ट प्रेसिडेन्ट चाहिँ को हुन्छन् डाक्टर सच्चिदानन्द सिन्हा यदि उहाँ छैन यो अप्सनमा छैन डाक्टर सच्चिदानन्द सिन्हा छैन भने चाहिँ तपाईँले राजेन्द्र प्रसादलाई लाउनु पर्यो ठीक छ ओके यहाँ आउनुहोस् डिटेलमा हेर्नुहोस् डाक्टर सच्चिदानन्द सिन्हा द सिनियर मोस्ट मेम्बर वाज इलेक्टेड एज द टेम्पोरेरी प्रेसिडेन्ट अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली अन 9 डिसेम्बर 1946 फलोइङ द फ्रेन्च प्र्याक्टिस ठीक छ लेटर अन 11 डिसेम्बर 1946 मा चाहिँ के भयो राजेन्द्र प्रसाद वाज इलेक्टेड एज द प्रेसिडेन्ट अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली सिमिलरली एचसी मुखर्जी र वीटी कृष्णमाचारी वेर इलेक्टेड एज द भाइस प्रेसिडेन्ट अफ द एसेम्ब्ली ठीक छ अन्त बिएन राव चाहिँ उहाँ चाहिँ हुनु हि वाज अपोइन्टेड एज द कन्स्टिट्युसनल advisor of the assembly he was appointed as the constitutional advisor of the committee ठीक छ let's move to the next question and question number 4 सबै क्वेशन एकदमै इम्पोर्टेन्ट है एकदमै प्रोबेबल क्वेशनहरु र अलिकति इन डेप्थ पनि है कतिवटा सिम्पल क्वेशन त धेरै स्टुडेन्टहरुलाई थाहा पनि छ है त्यही भएर मैले अलिकति राम्रो लेभलको क्वेशनहरु ल्याइदिएको छु ठीक छ हाउ मेनी मेम्बर्स अटेन्डेड द फर्स्ट मिटिङ अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली हेल्ड अन द 9 डिसेम्बर 1946 सो कन्स्टिट्युएन्ट एसेम्ब्लीको फर्स्ट मिटिङ कहिले भएको थियो 9 डिसेम्बर 1946 मा भएको थियो कतिवटा मेम्बरले एटेन्ड गरिएको थियो भन्ने क्वेशन छ ठीक छ सो यसको चाहिँ तपाईको करेक्ट आन्सर चाहिँ हुन्छ हेर्नुहोस् यसको चाहिँ करेक्ट आन्सर हुन्छ 211 मेम्बर्स ठीक छ टोटल 389 मेम्बर्स थिए है जसमध्ये चाहिँ तपाईको 93 चाहिँ प्रिन्सली स्टेट थियो यिनीहरु दे वर आउट अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली है र मुस्लिम लीगले पनि बोयकट गरेको थियो त्यही भएर चाहिँ हाउ मेनी मेम्बर्स एटेन्डेड ओन्ली 211 मेम्बर्स यहाँ हेर्नुहोस् यस्तो टोटल स्ट्रेन्थ अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली चाहिँ कति थियो 389 आउट अफ which 296 seats were elected to represent the provinces of the British India but 296 थियो भने remaining 93 seats were for the princely states ठीक छ seats in each provinces were distributed among the three main communities Muslim Sikh र general मा in proportion to their population मा यसरी डिस्ट्रिब्युट भएको थियो है जो 93 seats चाहिँ princely state को थियो है सानसानो किङडमहरु है they remained empty as they decided to stay away from the constituent assembly यिनीहरुले constituent assembly मा भाग लिएन ठीक छ सो आउट अफ 296 मेम्बर्स है अब तपाईको 389 बाट 93 घटायो भने कति हुन्छ 296 हुन्छ सो आउट अफ 296 मेम्बर्स पनि कतिवटाले मात्रै अटेन्ड गर्यो भन्दा 211 मेम्बर्स ओन्ली अटेन्डेड द फर्स्ट मिटिङ अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली एज द मुस्लिम लीग है सरी मुस्लिम लीग वर्ड छुटे चाहिँ यहाँ मुस्लिम लीग बोयकटेड दिस मिटिङ है मुस्लिम लीग हुन्छ ल मुस्लिम लीग ठीक छ मुस्लिम लीग LEAGUE मुस्लिम लीगले चाहिँ मिटिङ बोयकट गरेको थियो त्यही भएर ओन्ली 211 मेम्बर्स अटेन्डेड द फर्स्ट मिटिङ अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली ओके लेट्स मुभ टु द नेक्स्ट क्वेशन हेर्नुहोस् Who among the following headed the Union Constitution Committee of the Constituent Assembly? अब ड्राफ्टिङ कमिटी भनेको भए त सबले बिआर अम्बेडकर भनिहाल्थ्यो है ड्राफ्टिङ कमिटीको चेयरमैन चाहिँ को हो डाक्टर बिआर अम्बेडकर तर युनियन कन्स्टिट्युसन कमिटीको चाहिँ को हो भनेर क्वेशनले सोधेको छ ठीक छ सो हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीको धेरैवटा कमिटीहरु थियो है युनियन कन्स्टिट्युसन कमिटी है अन्त कमिटी अन फन्डामेन्टल राइट्स है स्टियरिङ कमिटी धेरैवटा कमिटीहरु थियो सो युनियन जहाँ पनि वर्ड देखिहाल्नुहुन्छ नि यस्तोमा चाहिँ तपाईको राइट आन्सर हुन्छ पण्डित जवाहरलाल नेहरू है पण्डित जवाहरलाल नेहरू चाहिँ ही वाज द हेड अफ द युनियन कन्स्टिट्युसन कमिटी ठीक छ हेर्नुस् कमिटी अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली यहाँबाट हेरिहाल्नुस् युनियन पावर कमिटीको पनि जवाहरलाल नेहरू युनियन कन्स्टिट्युसन कमिटी पनि जवाहरलाल नेहरू स्टेट्स कमिटी पनि जवाहरलाल नेहरू ठीक छ त्यसरी ड्राफ्टिङ कमिटीको हेड त को हो डाक्टर बिआर अम्बेडकर यो फेमस हो सबैलाई थाहा पनि छ हैन त्यसरी प्रोभिन्शियल कन्स्टिट्युसन कमिटीको चाहिँ को हुन्थ्यो रहेछ सरदार वल्लभभाई पटेल है बारदोली सत्याग्रहसँग सरदार वल्लभभाई पटेल रिलेटेड हुनुहुन्छ है उहाँलाई सरदारको उपाधि पनि बारदोली सत्याग्रहको उयलले नै सक्सेसमा चाहिँ त्यहाँको गुजरातको वुमेनहरुले दिएको थियो ठीक छ
त्यसरी एडभाइजरी कमिटी अन फन्डामेन्टल राइट्स पनि सरदार वल्लभभाई पटेल है। अनि हाउस कमिटीको चाहिँ पृथ्वी सीतारामैया। ठिक छ। अब फेरि अर्को क्वेसन, हु अमङ द फलोइङ हेडेड द स्टियरिङ कमिटी अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली। स्टियरिङ कमिटीको हेड अथवा चेयरम्यान चाहिँ को थिए भनेर क्वेसन छ। ठिक छ। सो स्टियरिङ कमिटीको चाहिँ तपाईँको यो 4वटा अप्सनमा डाक्टर राजेन्द्र प्रसाद ही इज द करेक्ट आन्सर है। स्टियरिङ कमिटीको हेड चाहिँ को थिए? डाक्टर राजेन्द्र प्रसाद। आउनुहोस् हेरौँ। ठिक छ। स्टियरिङ कमिटी फेरि हेर्नुहोस्, कमिटी अन द हेड अथवा चेयरम्यान है कन्स्टिट्युएन्ट एसेम्ब्लीमा। स्टियरिङ कमिटीको हेड को थिए? डाक्टर राजेन्द्र प्रसाद। त्यसरी रुल्स अफ प्रोसिजरको कमिटीको पनि डाक्टर राजेन्द्र प्रसाद। त्यसरी फाइनेन्स एन्ड स्टाफ कमिटीको पनि डाक्टर राजेन्द्र प्रसाद भने फ्ल्याग कमिटीको हेड पनि डाक्टर राजेन्द्र प्रसाद है। अनि त्यसै गरी तपाईँको अर्डर अफ बिजनेस कमिटीको चाहिँ केएम मुन्सी भने क्रेडेन्सियल कमिटीको चाहिँ अल्लादी कृष्णस्वामी अय्यर। टोटल कतिवटा कमिटी थियो अरे? 13 कमिटिज अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली, जुन हाम्रो भारतको संविधान तयार गर्ने कमिटीहरू थियो है, विभिन्न कमिटी। जसमध्ये चाहिँ सबैभन्दा इम्पोर्टेन्ट ड्राफ्टिङ कमिटीलाई मानिन्थ्यो भने त्यसको हेड डाक्टर बिआर अम्बेडकर, सबैलाई थाहा छ है। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। हेर्नुहोस्, ओरिजिनली द इन्डियन कन्स्टिट्युसन कन्टेन्ड, इन्डियन कन्स्टिट्युसनमा ओरिजिनली है जब इन्डियन कन्स्टिट्युसन सुरुमा बनेको थियो त्यतिखेर कतिवटा आर्टिकल, कतिवटा सेड्युल र कतिवटा पार्ट्स थियो भन्ने एकदमै रिपिटेडली सोधेको क्वेसन हो। ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ ओरिजिनली चाहिँ कतिवटा आर्टिकल्स थियो? 395 आर्टिकल्स थियो भने 8 सेड्युल्स एन्ड 22 पार्ट्स। 395 आर्टिकल्स डिभाइडेड इन्टु 22 पार्ट्स। पार्ट्स भनेको चाहिँ च्याप्टर जस्तो हो। ठिक छ। इन्डियन कन्स्टिट्युसन एकदमै वर्ल्डकै लेन्दिएस्ट कन्स्टिट्युसन हो होइन, लेन्दिएस्ट रिटन कन्स्टिट्युसन हो। सो कतिवटा आर्टिकल थियो अरे ओरिजिनली? 395 आर्टिकल्स डिभाइडेड इन्टु 22 पार्ट्स अथवा 22 च्याप्टर्स है। अन्त कतिवटा सेड्युल थियो अरे? 8वटा सेड्युल थियो। सेड्युल भनेको चाहिँ एडिसनल डिटेल्सहरू हो जो चाहिँ कन्स्टिट्युसनबाट अलिकति अलग्गै, कोही बेला हाम्रो बुक्सहरूतिर पनि हुन्छ नि उयो एपेन्डिक्स 1 एपेन्डिक्स 2 भनेर दिएको हुन्छ नि तपाईँले एप्लिकेसन फर्ममा पनि एडिसनल डिटेल्सहरू। एडिसनल डिटेल्सहरूलाई पनि आर्टिकलमा लगायो भने त एकदमै लामो हुन्छ होइन, कन्फ्युजिङ हुन्छ। त्यही भएर चाहिँ एडिसनल डिटेल्सहरूलाई चाहिँ इन फर्म अफ सेड्युल्स राखिएको थियो। ठिक छ। सो ओरिजिनली 395 आर्टिकल्स, 8 सेड्युल्स एन्ड 22 पार्ट्स वेयर देयर इन द इन्डियन कन्स्टिट्युसन। आउनुहोस् हेरौँ। ठिक छ। ओरिजिनली इन 1949 द इन्डियन कन्स्टिट्युसन कन्टेन्ड के थियो? प्रिएम्बल थियो है, प्रिएम्बल थियो, 395 आर्टिकल्स थियो, 8 सेड्युल्स थियो, अन्त 22 पार्ट्स थियो। ठिक छ। एट प्रेजेन्ट इट कन्सिस्ट अफ के छ अरे? प्रिएम्बल छ 448 आर्टिकल्स है, डिभाइडेड इन्टु कतिवटा पार्ट्स छ अरे? अहिले चाहिँ 25 पार्ट्स छ। अन्त कतिवटा सेड्युल्स भएको छ? 12 सेड्युल्स। भनेपछि पहिला 8 थियो, अझै 4वटा एडिसनल सेड्युल्सहरू एड गरिएको छ भने 22 पार्ट्स थियो भने अब 25 पार्ट्स भइसकेको छ। ठिक छ। एन्ड 448 आर्टिकल्स, इनफ्याक्ट मोर देन द्याट है। सो कन्स्टिट्युसन क्यान बी क्लासिफाइड एज कस्तो? 2 प्रकारको कन्स्टिट्युसन हुन्छ नि त। रिटन कन्स्टिट्युसन जस्तै अमेरिकन कन्स्टिट्युसन भयो, इन्डियाको कन्स्टिट्युसन, योहरू चाहिँ के हो? रिटन कन्स्टिट्युसन हो। अर्को के हुन्छ? अनरिटन कन्स्टिट्युसन भनेको ब्रिटिस कन्स्टिट्युसन। ठिक छ। ओके, इक्जाम्पल चाहिँ अनरिटन कन्स्टिट्युसनको के अरे? ब्रिटिस कन्स्टिट्युसन। ओके, इन्डियन कन्स्टिट्युसन इज द वर्ल्ड्स लेन्दिएस्ट रिटन कन्स्टिट्युसन। यो पनि याद गरिराख्नुहोस् तपाईँले। ठिक छ। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। हेर्नुहोस्, द आइडिया अफ फन्डामेन्टल राइट्स इन द इन्डियन कन्स्टिट्युसन हेज बिन बोरोड फ्रम विच अफ द फलोइङ। अब धेरैवटा देशको संविधानबाट बोरो गरेर है, धेरैवटा देशको संविधानबाट आइडिया लिएर भारतको संविधानलाई तयार गरिएको थियो है। अन्त यसमा चाहिँ फन्डामेन्टल राइट्स जुन हाम्रो जुन मौलिक अधिकार छ है, त्यो चाहिँ कहाँबाट लिएको थियो? त्यसको आइडिया चाहिँ कहाँबाट लिएको थियो भनेर क्वेसन छ। ब्रिटिस कन्स्टिट्युसन, युएस कन्स्टिट्युसन, फर्मर युएसएसआर अथवा क्यानेडियन कन्स्टिट्युसन। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ फन्डामेन्टल राइट्सको आइडिया चाहिँ कहाँबाट लिएको थियो अरे? युएस कन्स्टिट्युसनबाट। ठिक छ। युनाइटेड स्टेट्स अफ अमेरिकाको कन्स्टिट्युसनबाट चाहिँ हामीले फन्डामेन्टल राइट्सको हामीले आइडिया बोरो गरेको हो। ठिक छ। ओके, हेर्नुहोस् अरू के गर्यो? फ्युचर्स बोरोड फ्रम द युएस कन्स्टिट्युसन के रहेछ भन्दा फन्डामेन्टल राइट्स, यो हेरिहाल्यौँ हामीले है। त्यसै गरी इन्डिपेन्डेन्स अफ द जुडिसियरी एन्ड द जुडिसियल रिभ्यू है। जुडिसियल रिभ्यू जुन कुनै पनि कानुनलाई कन्स्टिट्युसनल छ कि छैन भनेर जुन हाइकोर्ट या सुप्रिम कोर्टले जुन रिभ्यू गर्छ त्यसलाई हामी के भन्छ अरे? जुडिसियल रिभ्यू। यो आइडिया पनि कहाँबाट लिएको? युएसको कन्स्टिट्युसनबाट। त्यसै गरी रिमुभल अफ द जजेस अफ द सुप्रिम कोर्ट एन्ड हाई कोर्ट। ठिक छ। इम्पिचमेन्ट अफ द जजेस अथवा इम्पिचमेन्ट अफ द प्रेसिडेन्टको जुन प्रोभिजन छ त्यो पनि युएस कन्स्टिट्युसनबाट लिएको। प्रिएम्बलको जुन कन्सेप्ट छ यो पनि युएस कन्स्टिट्युसनबाट लिएको। ठिक छ। युएस कन्स्टिट्युसन हो फर्स्ट कन्स्टिट्युसन विथ द प्रिएम्बल। त्यसै गरी पोस्ट अफ द भाइस प्रेसिडेन्ट यो प्रोभिजन पनि हामीले युएस कन्स्टिट्युसनबाट लिएको। ठिक छ। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। हेर्नुहोस्,
The idea of parliamentary form of government in the Indian constitution has been borrowed from which of the following? India को कस्तो गभर्नमेन्ट छ अरे पार्लियामेन्टरी फर्म अफ गभर्नमेन्ट छ नि हाम्रो पार्लियामेन्ट छ नि त हैन युनियन गभर्नमेन्टमा हामीले लोकसभा र राज्यसभा छ भने स्टेट गभर्नमेन्टमा पनि त हाम्रो स्टेट लेजिस्लेचर छ हैन लेजिस्लेटिभ एसेम्ब्ली भन्छ हैन अन्त यो आइडिया पार्लियामेन्टरी फर्म अफ गभर्नमेन्ट हुनुपर्छ भन्ने यो आइडिया चाहिँ कहाँबाट लिएको हो ब्रिटिस इरिस अस्ट्रेलियन या क्यानाडियन यो आइडिया चाहिँ हामीले कहाँबाट लिएको हो ब्रिटिस कन्स्टिट्युसनबाट कहाँबाट लिएको अरे ब्रिटिस कन्स्टिट्युसन ठीक छ सो अप्सन ए इज द करेक्ट आन्सर आउनुहोस् हेरौँ अब ब्रिटिस कन्स्टिट्युसनबाट अरू के फिचर्सहरू हामीले बोरो गरेको छौँ यो हेरिराख्नुपर्छ है पार्लियामेन्टरी फर्म अफ गभर्नमेन्ट हेरिहाल्यौँ है सिंगल सिटिजनसिप भनेको चाहिँ हाम्रो इन्डियाको एउटै सिटिजनसिप हुन्छ हैन स्टेटको अलग अलग सिटिजनसिप हुँदैन नि त युएसमा चाहिँ त्यस्तो पनि छ स्टेटको अलग्गै सिटिजनसिप एज अ होल युनियन गभर्नमेन्टको अलग्गै सिटिजनसिप सो इन्डियाको के हुन्छ अरे सिंगल सिटिजनसिप यो कहाँबाट बोरो गरेको हामीले ब्रिटिस कन्स्टिट्युसन त्यसरी रुल अफ द ल इज सुप्रिम भन्ने कुरा पनि ब्रिटिस कन्स्टिट्युसनबाट त्यसरी लेजिस्लेटिभ प्रोसिजर छ हाम्रो जुन गभर्नमेन्टको फङ्सनिङ छ है पार्लियामेन्टमा बिल आउँछ त्यो बिल पास हुन्छ हैन त्यो भनेको लेजिस्लेटिभ प्रोसिजर त्यसरी क्याबिनेट सिस्टम छ है क्याबिनेट मिनिस्टर हुन्छ हाम्रो युनियन क्याबिनेट मिनिस्टर स्टेटको पनि क्याबिनेट छ है त्यसरी बाइक्यामेरलिजम भनेको दुईटा हाउस छ नि त हाम्रो पार्लियामेन्टमा पनि के छ लोकसभा र राज्यसभा लोअर हाउस र अप्पर हाउस भन्छ नि लोकसभा राज्यसभा छ है यसलाई चाहिँ के भन्छ बाइक्यामेरलिजम है दुईटा लेजिस्लेचर छ नि त लोकसभा र राज्यसभा छ भने स्टेटमा पनि कतिवटा स्टेटमा हाम्रो के छ लेजिस्लेटिभ एसेम्ब्ली जसको हामी मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली अर्को के हुन्छ लेजिस्लेटिभ काउन्सिल पनि हुन्छ ठीक छ त्यसैगरी अफिस अफ सिएजी है यो कुन चाहिँ आर्टिकलमा पर्छ तपाईले कमेन्टमा लेखिदिनु ल अफिस अफ सिएजी भेरी इम्पोर्टेन्ट हो कन्ट्रोलर एन्ड अडिटर जनरल अफ इन्डिया ठीक छ त्यसैगरी ल मेकिङ प्रोसिजर फर्स्ट पास्ट द पोस्ट सिस्टम यो सबै चाहिँ हामीले ब्रिटिस कन्स्टिट्युसनबाट बोरो गरेको ठीक छ ओके लेट्स मुभ टु द नेक्स्ट क्वेसन हेर्नुहोस् द इमर्जेन्सी प्रोभिजन्स इन द इन्डियन कन्स्टिट्युसन हेज बिन बोरोड फ्रम विच अफ द फलोइङ भन्दै छ इमर्जेन्सी प्रोभिजन ठीक छ वेमर कन्स्टिट्युसन अफ जर्मनी युएसएसआर साउथ अफ्रिकन अथवा गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 यहाँबाट एकदमै इम्पोर्टेन्ट कन्फ्युजन चाहिँ तपाईँले यो दुईटामा हुन्छ जर्मनी र गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 मा हुन्छ तपाईँले याद गर्नुहोस् इमर्जेन्सी प्रोभिजन चाहिँ तपाईँको गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 बाट लिएको हो इमर्जेन्सी प्रोभिजन चाहिँ कहाँबाट लिएको अरे गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 बाट लिएको हो भने सस्पेन्सन अफ द फन्डामेन्टल राइट्स ड्युरिङ इमर्जेन्सी चाहिँ यो चाहिँ जर्मनीबाट लिएको ठीक छ फन्डामेन्टल राइटको सस्पेन्सन चाहिँ जर्मनीबाट लिएको हो भने इमर्जेन्सी प्रोभिजन चाहिँ कहाँबाट लिएको अरे गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 सो द करेक्ट आन्सर इज अप्सन डी ठीक छ गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 हेर्नुहोस् है फिचर्स बोरो फ्रम गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 के रहेछ भन्दाखेरि चाहिँ फेडरल सिस्टम भनेको संघीय ढाँचा हुन्छ नि त हाम्रो है डिस्ट्रिब्युसन अफ पावर हुन्छ युनियन सेन्ट्रल गभर्नमेन्ट र स्टेट गभर्नमेन्टमा डिस्ट्रिब्युसन अफ पावर छ नि त हाम्रो 7 सेड्युलमा हेर्नुभयो भने तपाईँको युनियन लिस्ट हैन 7 सेड्युलले नै त्यो भन्छ नि त फेडरल सिस्टमको कुरा गर्छ युनियन लिस्ट तपाईँको स्टेट लिस्ट हैन अन्त कन्करेन्ट लिस्ट यो छ नि त तीनटा कुराहरू तपाईलाई थाहा छ है युनियन लिस्ट स्टेट लिस्ट र के छ अरे कन्करेन्ट लिस्ट यो कहाँ छ 7 सेड्युलमा यसले के बताउँछ युनियन लिस्ट भनेको यस्तो विषयवस्तुहरू जहाँ चाहिँ सेन्ट्रल गभर्नमेन्टले मात्रै कानुन बनाउनु पाउँछ स्टेट लिस्ट भनेको यस्तो विषयवस्तुहरू जहाँ चाहिँ स्टेट गभर्नमेन्टले कानुन बनाउँछ हैन अन्त कन्करेन्ट भनेको चाहिँ दुईटैले बनाउँछ स्टेट र सेन्ट्रल दुईटैले बनाउँछ अन्त इन केस अफ कन्फ्लिक्ट चाहिँ सेन्ट्रल ल विल प्रिभेल ओभर द स्टेट ल ठीक छ सेन्ट्रल लले डोमिनेट गर्छ यदि कन्फ्लिक्ट आयो भने चाहिँ यो सब फिचर चाहिँ हामीले कहाँबाट लिएको रहेछौँ गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 बाट ठीक छ त्यसैगरी अफिस अफ द गभर्नर हरेक स्टेटको गभर्नर हुन्छ यो प्रोभिजन पनि गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 त्यसैगरी इमर्जेन्सी प्रोभिजन पनि गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 हो भने सस्पेन्सन अफ फन्डामेन्टल राइट्स ड्युरिङ इमर्जेन्सी यो चाहिँ हामीले कहाँबाट लिएको हो जर्मनीबाट लिएको हो ठीक छ त्यसैगरी पब्लिक सर्भिस कमिसन हाम्रो जुन युनियन पब्लिक सर्भिस कमिसन सेन्ट्रल लेभलमा भने स्टेटको आफ्नो आफ्नो पब्लिक सर्भिस कमिसन छ जस्तै वेस्ट बेङ्गालको हाम्रो वेस्ट बेङ्गाल पब्लिक सर्भिस कमिसन छ है त्यसले नै यो तपाईको फुड एसआईको एक्जाम होस्ट गर्दैछ त्यसैगरी अलग अलग स्टेटको के हुन्छ आफ्नै पब्लिक सर्भिस कमिसन्सहरू हुन्छ यो सबै प्रोभिजन चाहिँ हामीले गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 बाट बोरो गरेको हो ठीक छ इनफ्याक्ट सबैभन्दा धेर प्रोभिजनहरू चाहिँ इन्डियाको कन्स्टिट्युसनमा कहाँबाट लिएको छ भनेर म्याक्सिमम बोरोइङ कहाँबाट भएको छ भने पनि तपाईको गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 बाट भएको छ यो पनि याद गरिराख्नुहोस् ठीक छ ओके नेक्स्ट क्वेसन The idea of liberty, equality and fraternity in the Indian constitution has been borrowed from which of the following? यो तपाईले preamble मा पनि देख्नु भएको छ नि liberty, equality and fraternity है in the Indian constitution has been borrowed from यो कहाँबाट लिएको हो भन्ने क्वेसन छ हेर्नुहोस् ल र यसको करेक्ट आन्सर चाहिँ तपाईको साउथ अफ्रिकन युएसएसआर क्यानेडियन फ्रेन्च है यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको फ्रेन्च कन्स्टिट्युसन जुन यो लिबर्टी इक्वालिटी र
फ्रेटर्निटी यो चाहिँ तपाईको फ्रेन्च रिभोल्युसनसँग सम्बन्धित छ ठीक छ सो यो कहाँबाट लिएको अरे हामीले फ्रेन्च कन्स्टिट्युसन अथवा फ्रान्सको कन्स्टिट्युसनबाट लिएको है ठीक छ हेर्नुहोस् फिचर्स बोरोड फ्रम हेर्नुहोस् अब चाहिँ मैले एक दुई मिक्स गरेर ल्याइदिएको छु ल फ्रेन्च कन्स्टिट्युसनबाट हामीले के बोलो गरेको रहेछौँ भन्दा रिपब्लिक है रिपब्लिक भनेको चाहिँ हेड अफ द स्टेट चाहिँ इलेक्टेड हुन्छ कुनै मतलब मोनार्ची हुँदैन है हेरिडेटरी हेड हुँदैन रिपब्लिक भनेको के अरे वेयर द हेड अफ द स्टेट जस्तै इन्डियाको प्रेसिडेन्ट के हुन्छ इलेक्टेड हुन्छ कुनै हेरिडेटरी हुँदैन ठीक छ त्यसरी आइडियल्स अफ लिबर्टी इक्वालिटी एन्ड फ्रेटर्निटी हामीले कहाँबाट बोरो गरेको अरे फ्रेन्च कन्स्टिट्युसनबाट त्यसै गरी फर्मर युएसएसआर अहिले तपाईँ युएसएसआर जुन सोभियत युनियन त धेरैवटा कन्ट्रीमा डिभाइड भएको छ मेजर एउटा के हो रसिया हो नि त होइन सो फर्मर युएसएसआर को कन्स्टिट्युसनबाट चाहिँ हामीले के बोरो गरेको रहेछौँ फन्डामेन्टल ड्युटिज है फन्डामेन्टल ड्युटिज चाहिँ 42nd कन्स्टिट्युसनल एमेन्डमेन्टले एड गरेको हो हामीले हैन त्यसै गरी 5 इयर प्लानिङको जुन कन्सेप्ट छ है त्यो पनि हामीले कहाँबाट लिएको रहेछ फर्मर युएसएसआर को कन्स्टिट्युसनबाट है अब यहाँ हेर्नुहोस् वेमर कन्स्टिट्युसन अफ जर्मनीबाट चाहिँ के लेखेको रहेछ इमर्जेन्सी प्रोभिजन होइन तर सस्पेन्सन अफ फन्डामेन्टल राइट्स ड्युरिङ द इमर्जेन्सी यो चाहिँ हामीले कहाँबाट लिएको रहेछ वेमर कन्स्टिट्युसन अफ जर्मनीबाट ठीक छ त्यसै गरी क्यानाडियन कन्स्टिट्युसनबाट चाहिँ हामीले के लेखेको रहेछौँ क्वासी फेडरल फर्म अफ गभर्नमेन्ट क्वासी फेडरल भनेको चाहिँ इन्डियाको जुन गभर्नमेन्ट छ त्यो चाहिँ प्युरली फेडरल हैन है क्वासी फेडरल भनेको समवट फेडरल है तर मोस्टली चाहिँ के अरे युनिटरी भनेको इन्डियामा के छ भन्दा स्टेट गभर्नमेन्ट पनि छ सेन्ट्रल गभर्नमेन्ट पनि छ तर पावरफुल चाहिँ के छ सेन्टर छ नि त सेन्टरपट्टि नै धेर पावर बेन्ड भएको छ त्यही भएर चाहिँ इन्डियाको जुन स्ट्रक्चर छ त्यसलाई चाहिँ हामी भन्छौँ क्वासी फेडरल फर्म अफ गभर्नमेन्ट ठीक छ अन्त रेसिड्युरी पावर एट द सेन्टर जति पनि युनियन लिस्ट स्टेट लिस्ट है या कन्करेन्ट लिस्टमा नभएको सब्जेक्टमा कसले कानुन बनाउँछ भन्दा चाहिँ कसले बनाउँछ सेन्ट्रल गभर्नमेन्टले ठीक छ सो जति पनि रेसिड्युरी पावरहरू छ यो सबै चाहिँ केसँग छ सेन्टरमा छ अन्त फेडरल गभर्नमेन्ट विथ द स्ट्रङ सेन्टर त्यसलाई चाहिँ हामी भन्छौँ क्वासी फेडरल फर्म अफ गभर्नमेन्ट यो फिचरहरू चाहिँ हामीले कहाँबाट लिएको रहेछौँ क्यानाडाको कन्स्टिट्युसनबाट ठीक छ सो यहाँबाट हामीले धेरैवटा है फिचर्स हेरिहाल्यौँ यो सोधिबस्ने क्वेसनहरू है ठीक छ हेर्नुहोस् अर्को क्वेसन हेरिहालौँ द प्रोभिजन अफ जोइन्ट सिटिङ अफ द टु हाउसेस अफ द पार्लियामेन्ट इन द इन्डियन कन्स्टिट्युसन हेज बिन बोरोड फ्रम विच अफ द फलोइङ इन्डियाको पार्लियामेन्टमा लोकसभा राज्यसभाको जोइन्ट सिटिङ हुन्छ नि होइन यो जोइन्ट सिटिङको प्रोभिजन चाहिँ कुन चाहिँ कन्स्टिट्युसनबाट ल्याएको भन्ने क्वेसन छ ठीक छ सो यो जोइन्ट सिटिङको प्रोभिजन चाहिँ यो जोइन्ट सिटिङको प्रोभिजन चाहिँ तपाईँको अस्ट्रेलियन कन्स्टिट्युसनबाट ल्याएको अप्सन सी इज द करेक्ट आन्सर ठीक छ कहाँबाट अरे अस्ट्रेलियन कन्स्टिट्युसनबाट ठीक छ हेर्नुहोस् यहाँ अस्ट्रेलियन कन्स्टिट्युसनबाट के रहेछ जोइन्ट सिटिङ अफ द टु हाउसेस अफ द पार्लियामेन्ट जस्तै बजेट उयो डिस्कसन गर्दा है जोइन्ट सिटिङ अफ द टु हाउसेस अफ द पार्लियामेन्ट चाहिँ कहाँबाट ल्याएको हो तपाईँको अस्ट्रेलियन कन्स्टिट्युसनबाट त्यसै गरी कन्करेन्ट लिस्टको कन्सेप्ट पनि कहाँबाट आएको रहेछ अस्ट्रेलियन कन्स्टिट्युसनबाट त्यसै गरी फ्रिडम अफ ट्रेड एन्ड कमर्स है ल्याङ्ग्वेजेस अफ द प्रिएम्बल यो पनि कहाँबाट ल्याएको हो तपाईँको अस्ट्रेलियन कन्स्टिट्युसनबाट ल्याएको हो ठीक छ ओके लेट्स मुभ टु द नेक्स्ट क्वेसन हेर्नुहोस् द आइडिया अफ डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी चाहिँ तपाईँको दिज आर कन्स्टिट्युसनल मतलब इन्स्ट्रक्सन टु द स्टेट है 36 to 51 आर्टिकल 36 देखि आर्टिकल 51 सम्म चाहिँ के छ अरे डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी यो डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी चाहिँ इन्डियन कन्स्टिट्युसनमा कहाँबाट बोरो गरेको यो आइडिया कहाँबाट लिएको हो भन्ने क्वेसन छ धेरैपल्ट रिपिटेडली सोधेको क्वेसन है ठीक छ सो यसको साउथ अफ्रिकन इरिस है इरिस भनेको आयरल्यान्ड है फ्रेन्च क्यानेडियन यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईँको इरिस कन्स्टिट्युसन अथवा आयरल्यान्डको कन्स्टिट्युसनबाट चाहिँ हामीले के बोरो गरेको अरे डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी र डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी चाहिँ हाम्रो आर्टिकल कहाँ अरे आर्टिकल पछि हामी यसमा आउँछौँ डिटेलमा 36 to 51 है जो चाहिँ कुन पार्टमा छ पार्ट 4 मा ठीक छ पार्ट 4 अफ द इन्डियन कन्स्टिट्युसन फ्रम आर्टिकल 36 to 51 स्ट्यान्ड्स फर डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी यो चाहिँ हामीले कहाँबाट बोरो गरेको अरे इरिस कन्स्टिट्युसन अथवा आयरल्यान्डको कन्स्टिट्युसनबाट अन्त आयरल्यान्डले फेरि स्पेनको कन्स्टिट्युसनबाट बोरो गरेको है हेर्नुहोस् फिचर्स बोरोड फ्रम द इरिस कन्स्टिट्युसन के अरे डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी विच इन टर्न आयरल्यान्डले चाहिँ कहाँबाट बोरो गरेको रहेछ स्पेनिस कन्स्टिट्युसनबाट ठीक छ त्यसै गरी मेथड अफ द इलेक्सन अफ द प्रेसिडेन्टको जुन इलेक्सन हुन्छ नि ठीक छ इन्डाइरेक्ट इलेक्सन हुन्छ नि त प्रेसिडेन्टको त हामी पब्लिकले डाइरेक्ट भोट हाल्दैन एमपी र एमएलएले भोट हाल्छ नि त प्रेसिडेन्टलाई इलेक्ट गर्नुको लागि कसले भोट हाल्छ अरे एमपी एमएलएहरूले भोट हाल्छ नि होइन यसलाई चाहिँ यो जुन मेथड छ यो पनि इरिस कन्स्टिट्युसनबाट लिएको हो भने नोमिनेसन अफ द मेम्बर्स इन द अप्पर हाउस राज्यसभामा प्रेसिडेन्टले 12 मेम्बर्स नोमिनेट गर्छ नि 12 नोमिनेटेड मेम्बर्स राज्यसभामा हुन्छ यो प्रोभिजन पनि आयरल्यान्डको कन्स्टिट्युसनबाट लिएको रहेछ ठीक छ ओके लेट्स मुभ टु द नेक्स्ट क्वेसन
ओके हेर्नुहोस् है नेक्स्ट क्वेसन तपाईँको द प्रोसिजर अफ द एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन हेज बिन बोरोड फ्रम विच अफ द फलोइङ हाम्रो कन्स्टिट्युसन पनि त एमेन्ड हुन्छ होइन संविधानको संशोधन हुन्छ नि यो संशोधन गर्ने आइडिया चाहिँ कहाँबाट लिएको भन्ने क्वेसन छ ठिक छ साउथ अफ्रिकन युएस कन्स्टिट्युसन ब्रिटिस र क्यानाडियन यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईँको साउथ अफ्रिकन कन्स्टिट्युसनबाट ठिक छ संविधानलाई संशोधन गर्ने जुन आइडिया छ है यो चाहिँ हामीले साउथ अफ्रिकाको कन्स्टिट्युसनबाट लिएको हेर्नुहोस् है फिचर्स बोरोड फ्रम साउथ अफ्रिकन कन्स्टिट्युसन के रहेछ प्रोसिजर अफ द एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन संविधानलाई संशोधन गर्ने जुन प्रक्रिया छ है त्यो चाहिँ हामीले कहाँबाट लिएको अरे साउथ अफ्रिकन कन्स्टिट्युसनबाट त्यसै गरी प्रोसिजर अफ इलेक्सन अफ द मेम्बर्स अफ राज्यसभाको मेम्बर्सको इलेक्सन पनि हामी पब्लिकले डाइरेक्ट गर्दैन नि त होइन यो प्रोसिजर पनि कहाँबाट लिएको रहेछ यो पनि लिएको रहेछ हामीले साउथ अफ्रिकन कन्स्टिट्युसनबाट ओके नेक्स्ट क्वेसन हेर्नुहोस् द प्रिएम्बल टु द इन्डियन कन्स्टिट्युसन इज बेस्ड अन द अब्जेक्टिभ रेजोल्युसन मुभ्ड बाई हेर्नुहोस् प्रिएम्बल चाहिँ खास के हो भन्दाखेरि चाहिँ अब्जेक्टिभ रेजोल्युसन भन्ने एउटा उयो ल्याइएको थियो है प्रस्ताव ल्याइएको थियो यो प्रस्ताव नै पछि गएर प्रिएम्बल भएको थियो यो अब्जेक्टिभ रेजोल्युसनको प्रस्ताव चाहिँ कसले ल्याएको थियो भन्ने क्वेसन छ ठिक छ सो यसको करेक्ट आन्सर चाहिँ तपाईँको यसको करेक्ट आन्सर चाहिँ हुन्छ अप्सन डी पण्डित जवाहरलाल नेहरू पण्डित जवाहरलाल नेहरूले चाहिँ कन्स्टिट्युन्ट एसेम्ब्लीमा चाहिँ अब्जेक्टिभ रेजोल्युसन भन्ने एउटा प्रस्ताव ल्याएको थिए त्यो नै पछि गएर चाहिँ प्रिएम्बल भयो ठिक छ हेर्नुहोस् प्रिएम्बल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन हो क्या संविधानको एउटा इन्ट्रोडक्सन प्रिएम्बल पढेपछि चाहिँ यो संविधान कस्तो छ त्यसको एउटा आइडिया पाइहाल्छ ठिक छ इट इज बेस्ड अन द अब्जेक्टिभ्स रेजोल्युसन मुभ्ड बाई पण्डित जवाहरलाल नेहरू विच वाज एडप्टेड बाई द कन्स्टिट्युन्ट एसेम्ब्ली on 13th December 1946 ठीक छ द आइडिया अफ प्रिएम्बल वाज टेकन फ्रम द अमेरिकन अथवा युएस को कन्स्टिट्युसनबाट युएस को कन्स्टिट्युसन फर्स्ट कन्स्टिट्युसन विथ द प्रिएम्बल ठीक छ अब प्रिएम्बलमा कतिवटा कुराहरू छ हेर्नुहोस् आइडिया अफ जस्टिस जुन जस्टिसको उयो छ है त्यो चाहिँ हामीले रसियन रिभोल्युसनबाट लिएको भने आइडिया अफ लिबर्टी इक्वालिटी एन्ड फ्रेटर्निटी चाहिँ फ्रेन्च रिभोल्युसन अघि भनिहालेँ मैले होइन प्रिएम्बललाई के पनि भनेर चिनिन्छ भन्दा चाहिँ आइडेन्टिटी कार्ड अफ द कन्स्टिट्युसन भनेर प्रिएम्बललाई चिनिन्छ यो कसले भनेको एनए पल्कीवालाले त्यसै गरी सोल अफ द कन्स्टिट्युसन भनेर ठाकुरदास भार्गवले भनेको है प्रिएम्बललाई सोल अफ द कन्स्टिट्युसन भनेर ठाकुरदास भार्गवले अनि पोलिटिकल हरोस्कोप अफ द इन्डियन कन्स्टिट्युसन भनेर चाहिँ केएम मुन्सीले भनेको हो प्रिएम्बललाई ठिक छ प्रिएम्बल के हो भने तपाईँले यो बुक्सहरूमा पनि हुन्छ नि हेर्नुहोस् ल यो बुकमा हुन्छ हरेक बुकमा हुन्छ द कन्स्टिट्युसन अफ इन्डिया प्रिएम्बल है वी द पिपल अफ इन्डिया ह्याभिङ सोलेमली रिजर्भ टु कन्स्टिट्युट इन्डिया इन्टु अ सोभरियन सोसियलिस्ट सेक्युलर डेमोक्रेटिक रिपब्लिक हेर्नुहोस् है सोभरियन भनेको एक्सटर्नल इन्फ्लुएन्समा छैन एकदम सम्प्रभुता भएको सोसियलिस्ट भनेको समाजवादी होइन सोसियलिस्ट भनेको सेक्युलर भनेको धर्मनिरपेक्ष है डेमोक्रेटिक भनेको यहाँ चाहिँ मतलब इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुन्छ भनेको अन्त रिपब्लिक भनेको चाहिँ जुन हेड अफ द स्टेट हुन्छ अथवा इन्डियाको उयसमा को हो हेड अफ द स्टेट प्रेसिडेन्ट हो है प्रेसिडेन्ट चाहिँ इलेक्टेड हुन्छ नि त जस्तै ब्रिटेन युके को कुरा गऱ्यौँ भने त अझै पनि हेड अफ द स्टेट त क्वीन हो नि त होइन त्यहाँको चाहिँ त्यो चाहिँ रिपब्लिक भएन ठिक छ रिपब्लिक भनेको चाहिँ इलेक्टेड हेड अफ द स्टेट हुन्छ एन्ड टु सेक्युर टु अल इट्स सिटिजन जस्टिस सोसियल इकोनोमिकल एन्ड पोलिटिकल लिबर्टी अफ थट एक्सप्रेसन बिलिफ फेथ एन्ड वर्सिप इक्वालिटी अफ स्ट्याटस and of opportunity and to promote among them fraternity assuring the dignity of the individual and the unity and integrity of the nation हेर्नुहोस् है यहाँ तीनटा वर्ड तपाईको यो सोसियलिस्ट सेक्युलर र यो इन्टिग्रिटी भन्ने वर्ड चाहिँ पहिला थिएन ओरिजिनल प्रिएम्बलमा थिएन यो चाहिँ 42nd कन्स्टिट्युसनल एमेन्डमेन्टले हालिएको है कुन चाहिँले अरे 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट यसलाई हामी मिनी कन्स्टिट्युसन भनेर पनि चिन्छौँ पछि आउँछ ठिक छ यहाँ हेर्नुहोस् डेट अफ एडप्सन यहाँ भनिदिएको छ नि त इन आवर कन्स्टिट्युएन्ट एसेम्ब्ली दिस 26th डे अफ नोभेम्बर 1949 कुन चाहिँ अरे 26 नोभेम्बर 1949 यो डे चाहिँ हो हाम्रो इन्डियन कन्स्टिट्युसन एडप्ट भएको यसलाई नै हामी संविधान दिवस भनेर पनि भन्छौँ ठिक छ बुझिहाल्नु भयो प्रिएम्बल यो हो भनेर हैन ठिक छ अच्छा आउनुहोस् हेर्नुहोस् Till date, preamble to the Constitution of India has been amended only once by the 42nd Constitutional Amendment Act of 1976. हेर्नुहोस् अहिलेसम्म प्रिएम्बल चाहिँ एकैपल्ट मात्रै एमेन्ड भएको छ अथवा संशोधन भएको छ त्यो चाहिँ कुन चाहिँले अरे 42nd Constitutional Amendment Act of 1976 ले which 3 new words were inserted to the preamble मैले भर्खरै भनेको थिएँ नि कुन चाहिँ तीनटा वर्ड हालिएको थियो 42nd Constitutional Amendment Act ले त्यो तीनटा वर्ड चाहिँ तपाईको सोसियलिस्ट सेक्युलर र यो है सोसियलिस्ट सेक्युलर र के हो इन्टिग्रिटी हो नि सोसियलिस्ट सेक्युलर र इन्टिग्रिटी चाहिँ
तपाईको प्रिएम्बलमा थिएन, यसलाई चाहिँ 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1976 ले चाहिँ हालिएको हो। ठीक छ, यो 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट एकदमै इम्पोर्टेन्ट छ, यसलाई हामी मिनी कन्स्टिट्युसन भनेर पनि चिन्छौँ। यो क्वेसन पनि धेरैपल्ट सोधेको छ, त्यही भएर म यहाँ लगाइदिएको। ठीक छ, okay. Till date preamble has been amended only once by the 42nd Constitutional Amendment Act of 1976. It added 3 new words to the preamble: socialist, secular र integrity. ठीक छ, 4 components revealed by the preamble. Preamble बाट हामी के अघि मैले भनिहालेँ, सोर्स अफ अथोरिटी हामी थाहा पाउँछौँ। कसरी भन्दा चाहिँ इट स्टेट्स दैट द इंडियन कन्स्टिट्युसन डिराइभ्स इट्स सोर्स अफ अथोरिटी फ्रम द पिपल अफ इन्डिया। वी द पिपल अफ इन्डिया भनेको छ नि त, भनेपछि सोर्स अफ अथोरिटी चाहिँ के रहेछ, पिपल अफ इन्डिया। मतलब सुप्रिम पावर चाहिँ कसकोमा छ, पिपल अफ इन्डियामा। ठीक छ, नेचर अफ इन्डियन स्टेट, इन्डिया चाहिँ इन्डिया हेर्नुहोस् है, पोलिटिकल साइन्समा चाहिँ स्टेटले कन्ट्री पनि बुझाउँछ भने त्यो कन्ट्रीभित्रको जस्तै स्टेट गभर्मेन्ट पनि बुझाउँछ, दुइटै बुझाउँछ है, डिपेन्ड गर्छ कुन कन्टेक्स्टमा भनेको छ भन्दा। इन्डियन स्टेट भनेर चाहिँ इन्डिया एज अ होल एउटा नेसन भनेको है। नेचर अफ इन्डियन स्टेट, इट डिक्लेयर्स इन्डिया एज अ सोभेरियन है, सोभेरियन भनेको सम्प्रभुता भएको है, कसैको एक्सटर्नल इन्फ्लुएन्समा पनि छैन, कसैको दबाउमा छैन, आफ्नो इन्टरनल डिसिजन एक्सटर्नल डिसिजन आफै लिनु पाउँछ। ठीक छ, सोसियलिस्ट, सोसियलिस्ट भनेको समाजवाद, सेक्युलर भनेको धर्मनिरपेक्ष है, डेमोक्रेटिक भनेको इलेक्टेड रिप्रेजेन्टेटिभ्स अफ द गभर्मेन्ट, रिपब्लिक स्टेट भनेको इलेक्टेड हेड। ठीक छ, अब्जेक्टिभ्स अफ द कन्स्टिट्युसन के हो, अब्जेक्टिभ चाहिँ इट स्पेसिफाइज जस्टिस, लिबर्टी, इक्वालिटी एन्ड फ्रेटर्निटी एज द अब्जेक्टिभ भने। डेट अफ अडप्सन चाहिँ के अरे, November 26, 1949 एज द डेट अफ द अडप्सन अफ द इन्डियन कन्स्टिट्युसन बाई कन्स्टिट्युएन्ट एसेम्ब्ली। फर दिस रिजन 26 नोभेम्बरलाई हामी के सेलिब्रेट गर्छौँ अरे, कन्स्टिट्युसन डे अथवा संविधान दिवस भनेर हामी सेलिब्रेट गर्छौँ। ठीक छ, ओके, नेक्स्ट क्वेसन। एन्टी-डिफेक्सन ल अन्डर द कन्स्टिट्युसन अफ इन्डिया इज इलेबोरेटेड इन, अघि मैले भने नि सेड्युल पहिला 8वटा थियो भने बादमा चाहिँ कतिवटा, अहिले कतिवटा छ, प्रेजेन्टली 12वटा छ भने है। सेड्युल भनेको चाहिँ के अरे, एडिसनल डिटेल्स, सेड्युल्स भनेको चाहिँ के अरे, एडिसनल डिटेल्स। ठीक छ, जस्तो एपेन्डिक्स भनेर दिन्छ नि एक्स्ट्रा हैन, त्यस्तै हो सेड्युल भनेको नि। ठीक छ, सो एन्टी-डिफेक्सन ल, एन्टी-डिफेक्सन ल चाहिँ इन्डियन कन्स्टिट्युसनको कुन चाहिँ सेड्युलमा छ भनेर क्वेसनले सोध्दैछ। ठीक छ, सो एन्टी-डिफेक्सन भनेको चाहिँ एमएलएहरू एउटा पार्टीबाट उठेर पछि अर्कोमा लाग्यो भने त्यस्तोमा चाहिँ उनीहरूलाई एन्टी-डिफेक्सन लको अन्डरमा उयो गर्नु सक्छ। ठीक छ, त्यो चाहिँ कहाँ दिएको छ अरे, तपाईँको 10th सेड्युलमा दिएको छ। कुन चाहिँ सेड्युलमा अरे, 10th सेड्युल, अथवा सेड्युल भनेको अनुसूची। ठीक छ, अनुसूची भन्छ नि, पहिलो अनुसूची, दोस्रो अनुसूची, तेस्रो, छैटौँ अनुसूची है, सातौँ अनुसूची। 10th सेड्युलमा चाहिँ के छ अरे, एन्टी-डिफेक्सन ल छ। ठिक छ, अफिसियल ल्याङ्ग्वेजेसहरू चाहिँ तपाईँको 8th सेड्युलमा छ। ठिक छ, मैले सेड्युल्सहरू याद गर्ने ट्रिक पनि बताइदिएको छु है, हेर्नुहोस् ल, बादमा बताइदिएको छु तपाईँलाई, मजाले इजिली याद हुन्छ। हेर्नुहोस्, सेड्युल भनेको के अरे, आर द पार्ट अफ द इन्डियन कन्स्टिट्युसन विच कन्टेन्स द एडिसनल डिटेल्स विच आर नट मेन्सन इन द आर्टिकल्स। ठिक छ, नोट द 10th schedule, popularly known as the anti-defection law, was included in the constitution by the 52nd amendment act of 1985. यो पालि WBCS मा पनि सोधिएको थियो। ठीक छ, कुन चाहिँ एमेन्डमेन्ट एक्टले हालेको थियो भनेर। So 52nd Amendment Act of 1985, the anti-defection law punishes individual MPs, MLAs for leaving one party for another during their term. Its purpose किन ल्याइएको थियो भन्दा चाहिँ to bring stability to the governments by discouraging legislatures from changing parties. ठीक छ, it sets the provision for disqualification of elected members on the grounds of defection to another political party. ठीक छ, हेर्नुहोस्, त्यसैगरी तपाईँको 9th schedule चाहिँ के अरे, list of central and state laws that cannot be challenged in courts. ठीक छ, 9th सेड्युलमा चाहिँ मोस्टली ल्यान्ड रिफर्मको लजहरू अन्त कतिवटा यस्तो सेन्ट्रल र स्टेट लजहरू छ जसलाई चाहिँ कोर्टमा च्यालेन्ज गर्नु सकिँदैन भनेको छ। इन्क्लुडिङ द 2 एमेन्डमेन्ट्स बिल्स इन द 9th सेड्युल वुड मेक देम इम्युन टु लिगल च्यालेन्जेस। यदि कुनै ललाई चाहिँ 9th सेड्युलमा हाल्यो भने चाहिँ त्यो चाहिँ कोर्टमा च्यालेन्ज गर्नु मिल्थेन। ठीक छ, त्यसैगरी 8th सेड्युल अथवा 8औं अनुसूची हामीलाई थाहा छ। 8th सेड्युलमा के छ अरे, 22 इन्डियन ल्याङ्ग्वेजेस जुन संवैधानिक मान्यता पाएको भारतको भाषाहरू। ठीक छ, जसमध्ये के छ अहिले, आसामिज, बेङ्गोली, गुजराती, हिन्दी, कन्नडा, ओडिया, पन्जाबी, संस्कृत, मलयालम, मणिपुरी, मराठी, कोंकणी, कश्मीरी, नेपाली है। नेपाली भाषा पनि इन्डियाको 8th सेड्युलमा अन्तर्भुक्त भएको भाषा हो। ठीक छ, 71st एमेन्डमेन्ट 1992 ले चाहिँ यो नेपालीलाई है, कोंकणी, मणिपुरी यिनीहरूलाई लिएको थियो हैन। तमिल, तेलुगु, उर्दू, बोडो, सिन्धी, सन्थाली, मैथली अनि डोगरी यो सब भाषाहरू चाहिँ भारतको संवैधानिक भाषाहरू हो, 8औं अनुसूचीमा भएको। ठीक छ, त्यसैगरी 7th सेड्युलमा चाहिँ के छ अरे, फेडरल स्ट्रक्चरको कुरा गरेको छ। स्पेसिफाइज द अलोकेसन अफ पावर एन्ड फङ्सन बिट्विन द युनियन एन्ड द स्टेट लेजिस्लेचर भनेको सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको बिचमा डिस्ट्रिब्युसन अफ पावर हुन्छ। ठीक छ, युनियन लिस्ट, यो लिस्ट भनेको यहाँ चाहिँ सेन्ट्रल गभर्मेन्टले कानुन बनाउनु पाउँछ भने स्टेट लिस्टमा भएको सब्जेक्टमा स्टेट गभर्मेन्टले कानुन बनाउँछ, अन्त कन्करेन्ट लिस्टमा भएको सब्जेक्टमा चाहिँ स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट दुइटैले बनाउनु पाउँछ। जस्तै इन्टरनेसनल रिलेसन्सहरू भयो है, डिफेन्स रिलेटेड लजहरू
रुलहरु कसले बनाउँछ सेन्ट्रल गभर्नमेन्टले अब ल एन्ड अर्डरहरु भयो हैन ल एन्ड अर्डरहरु भयो यो सब कुराहरु चाहिँ तपाईको स्टेट गभर्नमेन्टले बनाउँछ अन्त कन्करेन्ट लिस्ट जस्तै एजुकेसन भयो हेल्थ है हेल्थहरु भयो फरेस्टको रिलेटेड लहरु चाहिँ कहाँ आउँछ तपाईको कन्करेन्ट लिस्टमा आउँछ ठीक छ तपाईले हेर्नुपर्छ कुन कुन चाहिँ सब्जेक्ट चाहिँ युनियन लिस्टमा कुन चाहिँ स्टेट लिस्टमा कुन कन्करेन्ट लिस्टमा है त्यो पनि इम्पोर्टेन्ट छ है ठीक छ हेर्नुस् त्यसैगरी तपाईको अलोकेसन अफ द सीट्स इन द राज्य सभा काउन्सिल अफ स्टेट्स इज एलाबोरेटेड इन द भन्दैछ अलोकेसन अफ सीट्स इन द राज्य सभा यो राज्य सभामा जुन सिटको अलोकेसन हुन्छ यो कुन चाहिँ शेड्युलमा दिएको छ भन्दैछ ठीक छ यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको 4th शेड्युल अब तपाईहरुलाई लाग्दा होला मलाई कसरी यसरी याद छ भनेर है दुईटा हुन्छ एउटा त पढेर पनि हुन्छ अर्को कुरा एउटा ट्रिक पनि छ नभुल्ने ठीक छ ल हेर्नुस् मैले ट्रिक पनि बताइदिएको छु यहाँ टियर्स अफ ओल्ड पीएम के रे TEARS टियर्स भनेको आँसु है OF अफ भनेको अफ भइहाल्यो ओल्ड भनेको बुढो पीएम भनेको प्रधानमन्त्री ठीक छ सो बुढो प्रधानमन्त्रीको आँसु भनेर याद गर्यो भने भइहाल्छ तपाईको 12 वटा शेड्युल त्यो शेड्युलमा के छ त्यो सबै पनि याद हुन्छ के रे ट्रिक चाहिँ टियर्स अफ ओल्ड पीएम ठीक छ यो टियर्स कसरी आको हेर्नुस् फर्स्ट शेड्युलमा के रहेछ भन्दा स्टेट्स युटी एन्ड देयर टेरिटोरियल जुरिस्डिक्सन सो टेरिटोरियलबाट तपाईले टी याद गर्नुहोस् ठीक छ सेकेन्ड शेड्युलमा है दोस्रो अनुसूचीमा के रहेछ भन्दा स्यालेरी एन्ड एमोल्युमेन्ट्स अफ प्रेसिडेन्ट गभर्नर जजेस है कन्ट्रोलर एन्ड अडिटर जनरल है सोलिसिटर जनरल अटर्नी जनरल धेरैवटा सुप्रिम गभर्नमेन्टको पोस्टमा जो छन् है उनीहरुको चाहिँ स्यालेरी है एमोल्युमेन्ट्सहरु चाहिँ कहाँ छ रे सेकेन्ड शेड्युलमा छ ठीक छ सो यो एमोल्युमेन्ट्स बाट चाहिँ तपाईले के याद गर्नुहोस् ठीक छ त्यसरी थर्ड शेड्युल तेस्रो अनुसूचीमा चाहिँ के रहेछ फर्म्स अफ ओथ एन्ड अफर्मेशन्स जुन शपथ ग्रहण हुन्छ है ठुलठुलो जति प्रेसिडेन्ट भयो चीफ जस्टिस अफ इन्डिया है प्राइम मिनिस्टर क्याबिनेट मिनिस्टर उनीहरु सबैको अब तपाईको सुप्रिम कोर्ट हाई कोर्टको जजेसहरुको जुन ओथ है शपथ छ उनीहरुले लिने त्यो चाहिँ कहाँ छ अरे थर्ड शेड्युलमा छ ठीक छ ओथ्स एन्ड अफर्मेसन यो अफर्मेसनबाट तपाईले ए लाई कनेक्ट गर्नुहोस् ठीक छ TEA भइहाल्यो है अब फोर्थ शेड्युलमा के छ अलोकेसन अफ सीट्स इन द राज्य सभाको R बाट तपाईले R लाई कनेक्ट गर्नुहोस् ठीक छ त्यसरी फिफ्थ शेड्युल है पाँचौं अनुसूचीमा चाहिँ के रहेछ एडमिनिस्ट्रेसन एन्ड कन्ट्रोल अफ शेड्युल्ड एरियाज एन्ड शेड्युल्ड ट्राइब जति पनि शेड्युल्ड एरियाज र शेड्युल्ड ट्राइबको एडमिनिस्ट्रेसन एन्ड कन्ट्रोल यो चाहिँ कहाँ छ फिफ्थ शेड्युलमा छ ठीक छ S बाट है अब हाम्रो हिल्समा एकदमै पपुलर थियो है कुनै समय सिक्स्थ शेड्युल है सिक्स्थ शेड्युल भनेको चाहिँ के हो अदर शेड्युल्ड एरियाज ठीक छ यो अदरबाट तपाईले यहाँ O कनेक्ट गर्नुहोस् एडमिनिस्ट्रेसन अफ ट्राइबल एरियाज अफ नर्थ इस्टर्न स्टेट्स सो नर्थ इस्टर्न स्टेट्समा चाहिँ जुन ट्राइबल एरियाजहरु छ तिनीहरु चाहिँ के छ अरे तिनीहरुको एडमिनिस्ट्रेसन बारे चाहिँ सिक्स्थ शेड्युलमा छ ठीक छ मैले ट्रिक पनि दिएको छु कुन कुन छ भन्दा चाहिँ ATM विथ नो मनी यसरी याद गर्नुहोस् आसाम त्रिपुरा मेघालय अन्त अर्को एम बाट चाहिँ मणिपुर हैन मिजोराम भनेको नो मनी ATM विथ नो मनी है एउटा याद गर्ने ट्रिक मात्रै हो के कुन स्टेट छ अरे आसाम छ टी बाट त्रिपुरा छ है अरुणाचल प्रदेश हैन ए बाट आसाम हो टी बाट त्रिपुरा हो एम बाट चाहिँ तपाईको एम बाट मेघालय हो अन्त अर्को एम छ अझै एउटा त्योबाट चाहिँ मणिपुर चाहिँ हैन मिजोराम हो ठीक छ सो आसाम त्रिपुरा मेघालय एन्ड मिजोराम यो चारवटा स्टेटको जुन एडमिनिस्ट्रेसन अफ ट्राइबल एरिया छ त्यो चाहिँ के छ अरे सिक्स्थ शेड्युलमा छ है सेभेन्थ शेड्युल चाहिँ तपाईको फेडरल स्ट्रक्चर डिस्ट्रिब्युसन अफ पावरको कुरा गर्छ यहाँ युनियन लिस्ट स्टेट लिस्ट र कन्करेन्ट लिस्ट छ अन्त युनियन लिस्टमा पढ्ने सब्जेक्ट स्टेट लिस्टमा पढ्ने सब्जेक्ट कन्करेन्ट लिस्टमा पढ्ने सब्जेक्ट यो सबैको डिस्क्रिप्सन कहाँ छ तपाईको सेभेन्थ शेड्युलमा छ ठीक छ सो यहाँबाट F बाट तपाईले F यो फेडरलबाट F याद राख्नुहोस् ठीक छ त्यसैगरी तपाईको 8th शेड्युल भनेको के रे अफिसियल इन्डियन ल्याङ्ग्वेजेसहरु भारतको जुन संवैधानिक मान्यता पाएको भाषाहरु लिस्ट अफ 22 कन्स्टिट्युसनली रेकग्नाइज ल्याङ्ग्वेजेस सो O बाट यहाँ यसरी याद राख्नुहोस् ठीक छ त्यसैले 9th शेड्युलमा के छ रे भ्यालिडेसन अफ सर्टेन एक्ट्स एन्ड रेगुलेसन है स्पेशली ल्यान्ड रिफर्मको लजहरुलाई चाहिँ 9th शेड्युलमा राखिएको छ ताकि तिनीहरुलाई कोर्टमा च्यालेन्ज नगरियोस् भनेर ठीक छ सो ल्यान्डको L बाट तपाईले यहाँ L याद गर्नुहोस् त्यसरी 10th शेड्युल भर्खरै हामीले हेर्यौं है एन्टी डिफेक्सन ल सो एन्टी डिफेक्सन ल एडेड बाइ यो कुन चाहिँ संवैधानिक संशोधनले एड गरेको थियो त्यो पनि इम्पोर्टेन्ट हुन्छ है सोधिएको छ 52nd कन्स्टिट्युसनल एमेन्डमेन्ट CA भनेको चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट ल सर्टमा लेखिदिएको मैले CA भनेको के रे कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट 1985 अथवा संवैधानिक संशोधन अधिनियम ठीक छ D 11th शेड्युल चाहिँ तपाईको के रे 11th शेड्युल एकदमै इम्पोर्टेन्ट सोधेको छ है पञ्चायती राज ठीक छ कतिवटा सब्जेक्ट छ रे पञ्चायती राजमा 29 सब्जेक्ट छ एडेड बाइ यो सोध्छ धेरैपल्ट 73rd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1992 ठीक छ
सो पहिला 8 वटा मात्रै सेड्युल थियो 9 सेड्युल भनेर हामीले के हाल्यौँ ल्यान्ड रिफर्म सर्टन एक्ट्सहरूलाई उयो गर्नुको लागि 10 सेड्युल एन्टी डिफेक्सन लको लागि हाल्यौँ भने 11 सेड्युल चाहिँ पञ्चायती राज सिस्टमलाई कन्स्टिट्युसनलाइज गर्नुको लागि चाहिँ हामीले 73rd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट इनेक्ट गरेर 1992 मा चाहिँ पञ्चायती राज सिस्टमलाई पनि हामीले संवैधानिक मान्यता दिएको थियौँ र त्यो कुरालाई चाहिँ हामीले 11औं अनुसूचीमा राखेको छौँ ठीक छ सो पञ्चायती राज सिस्टममा कतिवटा सब्जेक्ट छ अरे 29 सब्जेक्ट छ ठीक छ त्यसैगरी 12th सेड्युलमा चाहिँ हामीले यो लास्ट सेड्युल है 12 वटा सेड्युल छ म्युनिसिपालिटिजहरू जति पनि अर्बन बडिजहरू छ है म्युनिसिपल बडिज जसमध्ये 18 वटा सब्जेक्ट छ हो यसलाई पनि संवैधानिक मान्यता दिनुको लागि चाहिँ वी इनेक्टेड द 74th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट इन 1992 म्युनिसिपालिटिजबाट एम पञ्चायतबाट पी हेर्नु त टियर्स अफ ओल्ड पिएमबाट तपाईलाई यो टियर्स अफ ओल्ड पिएम याद गर्नुहोस् यो तपाईको 12 वटा सेड्युल त्यो सेड्युल भित्र के छ त्यो सबै पनि इजिली याद हुन्छ ठीक छ यो ट्रिक तपाईले याद गर्नु होला ओके नेक्स्ट क्वेशन Which amendment provided the constitutional status to the पञ्चायती राज सिस्टम भर्खरै मैले गराएको हैन पञ्चायती राज सिस्टमलाई चाहिँ संवैधानिक मान्यता चाहिँ कुन चाहिँ संवैधानिक संशोधनले दिएको थियो भन्दैछ सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको 73rd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1992 कुन चाहिँ रे 73rd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1992 हैन भर्खरै हामीले हेरेको थियौं है which schedule of the Indian constitution deals with the distribution of power between the center अथवा युनियन है सेन्ट्रल र युनियन एउटै कुरा हो एन्ड द स्टेट सेन्टर र स्टेटको बीचमा जुन डिस्ट्रिब्युसन अफ पावर छ है त्यो चाहिँ कुन चाहिँ सेड्युलमा छ भन्दैछ फेडरल स्ट्रक्चरको कुरा कहाँ छ अरे तपाईको 7th सेड्युलमा छ कहाँ छ 7th सेड्युल इज द करेक्ट आन्सर ठीक छ त्यसैगरी द नर्थ इस्टर्न स्टेट्स इन्क्लुडेड इन द 6th सेड्युल अफ द इन्डियन कन्स्टिट्युसन है भारतको 6औं अनुसूचीमा संविधानको 6औं अनुसूचीमा चाहिँ नर्थ इस्टको कुन वटा स्टेट चाहिँ इन्क्लुडेड छ यो क्वेशन मैले तपाईलाई भर्खर भनेको थिएँ नि है एटीएम विथ नो मनी हैन भने चाहिँ मणिपुर हैन अन्त एबाट अरुणाचल प्रदेश पनि हैन भनेपछि यो तपाईको आसाम हो मेघालय हो त्रिपुरा हो र मिजोराम हो ठीक छ आसाम मेघालय त्रिपुरा एन्ड मिजोराम अप्सन सी इज द करेक्ट आन्सर ठीक छ नेक्स्ट क्वेशन Directive principles of state policy are enshrined in which part of the Indian constitution अघि मैले भने नि यो भारतको संविधानहरु चाहिँ एकदमै लामो छ त्यही भएर चाहिँ यसलाई कतिवटा प्रेजेन्टली कतिवटा आर्टिकल छ रे 448 आर्टिकल छ अब यसलाई धेरैवटा पार्टमा अथवा च्याप्टरमा डिभाइड गरेको छ अहिले कतिवटा पार्ट्स छ रे टोटल 25 पार्ट्स छ ठीक छ सो अब यो डाइरेक्टिभ प्रिन्सिपल्स स्टेट पोलिसी चाहिँ कुन चाहिँ पार्टमा छ भन्दै छ ठीक छ सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको अप्सन बी पार्ट 4 मा छ डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी चाहिँ कहाँ छ रे पार्ट 4 मा ठीक छ हेर्नुस् यहाँ मैले बताइदिएको छु एकदमै इम्पोर्टेन्ट चाहिँ याद गरिराख्नुस् ल यो पार्ट 1 मा के रहेछ भन्दा युनियन एन्ड इट्स टेरिटोरिज सो आर्टिकल 1 है आर्टिकल 1 देखि आर्टिकल 4 अनुच्छेद 1 देखि अनुच्छेद 4 सम्म चाहिँ हामीले युनियन एन्ड इट्स टेरिटोरीको बारेमा कुरा गरेको छु त्यसैगरी पार्ट 2 मा के रहेछ सिटिजनशिप ठीक छ आर्टिकल 5 देखि आर्टिकल 11 सम्म चाहिँ सिटिजनशिपको बारेमा कुरा गरिएको छ ठीक छ त्यसैगरी तपाईको पार्ट 3 दिस इज भेरी इम्पोर्टेन्ट है पार्ट 3 मा चाहिँ के छ रे फन्डामेन्टल राइट्स फन्डामेन्टल राइट्स तपाईको आर्टिकल 12 देखि आर्टिकल 35 सम्म पार्ट 3 लाई म्याग्ना कार्टा पनि भनेर भनिन्छ ठीक छ पार्ट 4 मा चाहिँ के रहेछ तपाईको डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी आर्टिकल 36 देखि आर्टिकल 51 सम्म चाहिँ तपाईको पार्ट 4 अब पार्ट 4A भनेर चाहिँ यो पहिला थिएन यसलाई चाहिँ तपाईको संवैधानिक संशोधनद्वारा एड गरिएको यो चाहिँ हो तपाईको फन्डामेन्टल ड्युटीज यो चाहिँ पहिला कन्स्टिट्युसनमा थिएन है पार्ट 4A चाहिँ फन्डामेन्टल ड्युटीज आर्टिकल 51A मा नै धेरैवटा 10 वटा पहिला थियो अहिले एउटा अझै एउटा जोडिएको छ टोटल 11 वटा छ फन्डामेन्टल ड्युटीज ठीक छ सो 51A मा तपाईको ABCDEFGHIJ हो यसरी छ ठीक छ दिस वाज एडेड बाइ द 42nd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1976 जसलाई हामी मिनी कन्स्टिट्युसन भनेर पनि चिन्छौं ठीक छ त्यसैगरी पार्ट 5 मा हामीले द युनियन है युनियनको बारेमा पढ्छौं भने पार्ट 6 मा तपाईको स्टेटको बारेमा पढ्छौं पार्ट 8 तपाईको युनियन टेरिटोरिजको बारेमा पढ्छौं इम्पोर्टेन्ट पार्ट्सहरु मात्रै ल्याइदिएको छु ठीक छ अच्छा त्यसैगरी तपाईको पार्ट 9 मा के रहेछ भन्दा पञ्चायत राज ठीक छ 29 सब्जेक्ट्स जुन एड गर्यो पञ्चायत राजको दिस वाज एडेड बाइ 73rd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1992 पार्ट 9A मा के रहेछ तपाईको म्युनिसिपालिटिजहरु
म्युनिसिपालिटिज भित्र कतिवटा सब्जेक्ट छ 18 सब्जेक्ट छ दिस वाज अल्सो एडेड बाई 74th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1992 त्यसरी तपाईको पार्ट 9 बी के रहेछ कोअपरेटिभ सोसाइटिज पार्ट 10 के रहेछ शेड्युल्ड एन्ड ट्राइबल एरियाज पार्ट 12 के रहेछ डिस्ट्रिब्युसन अफ रेभिन्यू बिट्विन द युनियन एन्ड द स्टेट्स ठीक छ अपोइन्टमेन्ट अफ द फाइनेन्स कमिसन आर्टिकल 280 दिस इज भेरी इम्पोर्टेन्ट है फाइनेन्स कमिसनको अपोइन्टमेन्ट चाहिँ कुन चाहिँ आर्टिकल छ भने आर्टिकल 280 हो अन्त हालैमा कुन चाहिँ फाइनेन्स कमिसन अपोइन्ट भएको छ 16th फाइनेन्स कमिसन अपोइन्ट भएको छ ठीक छ त्यसको चेयरम्यान को छन् त्यो तपाईले कमेन्टमा लेखिदिनु होला ल एकदमै इम्पोर्टेन्ट छ त्यसैगरी तपाईको पार्ट 15 के रहेछ इलेक्सन्स एन्ड इलेक्सन कमिसन अफ इन्डिया हेर्नुहोस् योपालि लोकसभाको इलेक्सन आउँदैछ हैन योपालिको लोकसभा इलेक्सन चाहिँ कुन चाहिँ लोकसभा हो त्यो पनि याद हुनुपर्छ तपाईलाई 18th लोकसभा है यो 24 को चाहिँ ठीक छ 18th लोकसभा हो 2019 मा भएको इलेक्सन चाहिँ तपाईको 17th लोकसभाको लागि थियो भने अब यो 24 मा हुन लागेको इलेक्सन चाहिँ 18th लोकसभाको लागि हो ठीक छ त्यसैगरी तपाईको पार्ट 18 चाहिँ इमर्जेन्सी प्रोभिजनसँग डिल गर्छ भने पार्ट 20 चाहिँ तपाईको एमेन्डमेन्ट अफ द कन्स्टिट्युसनसँग डिल गर्छ सो यो इम्पोर्टेन्ट पार्ट मात्रै सबै 25 वटा ल्याएको छैन मैले ठीक छ अब हेर्नुहोस् इन्डियाको फर्स्ट आर्टिकल इन्डियन कन्स्टिट्युसनको आर्टिकल 1 अफ द इन्डियन कन्स्टिट्युसन डिस्क्राइब्स इन्डिया दैट इज भारत शैल बी अ भनेर यो फिल इन द ब्ल्याङ्क दिएको है आर्टिकल 1 अफ द इन्डियन कन्स्टिट्युसनले के भन्छ भन्दा इन्डिया दैट इज भारत है शैल बी अ के हो भन्दा चाहिँ इन्डिया दैट इज भारत शैल बी अ युनियन अफ स्टेट्स के अरे युनियन अफ स्टेट्स ठीक छ इन्डिया जसको अर्को नाम भारत पनि हो त्यो चाहिँ के हुन्छ अरे युनियन अफ स्टेट्स युनियन अफ स्टेट्स भनेको चाहिँ धेरैवटा स्टेट्स मिलेर बनेको तर स्टेट्स चाहिँ यो देशबाट अलग हुनु पाउँदैन फेडरेसन चाहिँ हैन युनियन अफ स्टेट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलग हुनु पाउँदैन हेर्नुहोस् है यहाँबाट बुझ्नुहुन्छ राम्ररी आर्टिकल 1 डिस्क्राइब्स इन्डिया दैट इज भारत एज अ युनियन अफ स्टेट्स अकर्डिङ टु इट द टेरिटोरिज अफ इन्डिया इज क्लासिफाइड इन्टु टु टाइप्स दुई प्रकारको टेरिटोरिज एउटा टेरिटोरी अफ द स्टेट्स भनेको जुन स्टेटको क्षेत्रफल छ अर्को के अरे युनियन टेरिटोरिज छ ठीक छ द डिटेल्स अफ विच यो सबै कहाँ छ फर्स्ट शेड्युलमा दिएको छ हैन एट प्रेजेन्ट इन्डियाको कतिवटा स्टेट छ 28 स्टेट्स छ अन्त 8 युनियन टेरिटोरिज छ हैन अब त्यसरी आर्टिकल 2 इम्पावर्स पार्लियामेन्ट टु है आर्टिकल 2 है ले चाहिँ पार्लियामेन्टलाई के पावर दिएको छ भन्दा एडमिट एन्ड इस्टाब्लिश न्यू स्टेट्स इन्टु द युनियन अफ इन्डिया विच आर नट पार्ट अफ द युनियन अफ इन्डिया बिफोर इट यस्तो आर्टिकल 2 ले चाहिँ के पावर दिएको छ पार्लियामेन्टलाई भन्दा चाहिँ यस्तो उयो प्रान्तहरू भारतमा गाभ्नु जुन चाहिँ भारतको हिस्सा थिएन जस्तै सिक्किमलाई गाभियो नि भारतमा हैन 1975 मा यो चाहिँ आर्टिकल 2 लाई उयो गरेर गाभिएको हो ठीक छ Let's move to the next question. Which article of the Indian Constitution empowers the Parliament to form new states by altering the boundary of any state of the Indian Union? हेर्नुहोस् भारतकै राज्य हो त्यसको बाउन्ड्रीलाई उयो गरेर जस्तै उत्तर प्रदेशलाई हामीले उत्तर प्रदेशलाई उयो गरेर उत्तराखण्ड बनायौं हैन त्यस्तै बिहारबाट हामीले टुक्रा गरेर के निकाल्यौं झारखण्ड निकाल्यौं है यो पावर चाहिँ कुनै पनि स्टेटलाई को बाउन्ड्रीलाई बदलेर अथवा त्यसको एरियालाई घटाएर या बढाएर है यसरी स्टेटलाई रिअर्गनाइज गर्ने पावर चाहिँ इन्डियाको कुन चाहिँ आर्टिकलले दिन्छ पार्लियामेन्टलाई भन्दाखेरि चाहिँ आर्टिकल 3 ले आर्टिकल 3 अफ द इन्डियन कन्स्टिट्युसन एम्पावर्स द पार्लियामेन्ट टु फर्म न्यू स्टेट्स बाइ अल्टरिङ द बाउन्ड्री अफ द एनी स्टेट अफ इन्डियन युनियन ठीक छ यो चाहिँ आर्टिकल 3 ले दिन्छ ठीक छ हेर्नुहोस् आर्टिकल 3 अथोराइजेस द पार्लियामेन्ट टु फर्म अ न्यू स्टेट बाइ सेपरेटिङ अफ टेरिटोरी फ्रम एनी स्टेट अर बाइ युनाइटिङ टु अर मोर स्टेट्स अर पार्ट्स अफ द स्टेट्स अर बाइ युनाइटिङ एनी टेरिटोरी टु अ पार्ट अफ एनी स्टेट ठीक छ कुन पाराले बाइ इन्क्रिजिङ द एरिया अफ एनी स्टेट बाइ डिक्रिजिङ है अल्टरिङ द बाउन्ड्री अथवा अल्टरिङ द नेम अफ एनी स्टेट ठीक छ अन्त आर्टिकल 4 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रोभाइड्स दैट द बिल्स अन्डर आर्टिकल 2 एन्ड 3 आर्टिकल 2 र 3 मा ल्याएको जति पनि बिल छ दे शुड नट बी कन्सिडर्ड एज अ कन्स्टिट्युसनल एमेन्डमेन्ट बिल ठीक छ ओके हेर्नुहोस् नेक्स्ट क्वेशन पार्ट 1 अफ द इन्डियन कन्स्टिट्युसन डिस्क्राइब्स इन्डिया राइटली एज द पार्ट 1 अफ द इन्डियन कन्स्टिट्युसन डिस्क्राइब्स इन्डिया राइटली एज द के हो भन्दाखेरि चाहिँ मैले अघि भनिहालेँ जुन युनियन छ इन्डिया छ यसलाई हामी डिस्ट्रोय गर्न सक्दिन भनेपछि डिस्ट्रक्टिबल युनियन त हुँदैन के हुन्छ इन्डिस्ट्रक्टिबल युनियन हुन्छ के हुन्छ रे इन्डिस्ट्रक्टिबल युनियन हुन्छ तर स्टेट्स त डिस्ट्रोय हुन्छ स्टेटलाई त हामी टुक्रा पारेर अर्को जस्तै उत्तर प्रदेशलाई दुई टुक्रामा पारेर उत्तराखण्ड र उत्तर प्रदेश बनायौं हैन बिहारलाई पनि दुईटा टुक्रा पारेर बिहार र झारखण्डमा बनायौं भनेपछि स्टेट्स आर डिस्ट्रक्टिबल स्टेट्स हो तर युनियन चाहिँ इन्डिया क्यानट बी डिस्ट्रोय सो इन्डिस्ट्रक्टिबल युनियन अफ डिस्ट्रक्टिबल स्टेट्स This is the correct answer. ठीक छ इन्डिस्ट्रक्टिबल युनियन अफ डिस्ट्रक्टिबल स्टेट्स ठीक छ के रे युनियन इन्डिया चाहिँ डिस्ट्रोय हुँदैन तर भित्रको स्टेट्सहरु रिअर्गनाइज गर्नु सक्छ ठीक छ यो संविधानमा प्रावधान यस्तो छ
ठीक छ ओके India has been described as the union of states rather than federation of states for two reasons हेर्नुस् firstly Indian union is not a result of the agreement among the states like American federation अमेरिकाको फेडरेसन जस्तो एग्रिमेन्ट भएर बनिएको होइन है सेकेन्डली द स्टेट्स अफ इन्डियन युनियन ह्याभ नो राइट टु सिसिड अलग हुनु पाउँदैन देशबाट अलग हुनु पाउँदैन कुनै पनि स्टेट है छुट्टिनु पाउँदैन अझ अमेरिकामा चाहिँ त्यो पाउँछ अमेरिका चाहिँ प्योरली फेडरेसन हो भने इन्डिया चाहिँ के हो युनियन हो त्यही भएर इन्डियालाई हामीले युनियन भनेर चिन्छौँ ठीक छ इट्स नट अ फेडरेसन द कन्ट्री इन्डिया इज एन इन्ट्रिकल होल एन्ड डिभाइडेड इन्टु डिफ्रेन्ट स्टेट्स अलग अलग राज्यमा त खालि फर द कन्भिनियन्स अफ एडमिनिस्ट्रेसन कन्भिनियन्सको लागि मात्रै हामीले इन्डियालाई अलग अलग स्टेट्समा डिभाइड गरेको हो ठीक छ बट एज अ होल द कन्ट्री इन्डिया इज अ इन्ट्रिकल होल देश एउटा हो भन्ने कुरा छ ठीक छ So constitution empowers the union government to destroy, alter the state, whereas it does not allow states to secede from the union. ठीक छ सेन्ट्रल गभर्मेन्टले स्टेटलाई रिअर्गनाइज गरेर है एउटा ठुलो स्टेटलाई दुईटा सानोमा बनाउन सक्छ तर स्टेटहरू चाहिँ देशबाट अलग हुनु पाउँदैन है whereas the does not allow states to secede from the union. Hence India is rightly described as the indestructible union. Union destroy हुँदैन of destructible states. ठीक छ okay. Next question. Which part of the Indian Constitution is called the Magna Carta of India? अघि मैले भनेको थिएँ Magna Carta of India भनेर कसलाई चिन्छ पार्ट 3 लाई चिन्छ फन्डामेन्टल राइट्स फन्डामेन्टल राइट्स चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोभिजन हो इन्डियन कन्स्टिट्युसनको ठीक छ त्यही भएर यसलाई माग्ना कार्टा भनेर चिनिन्छ फन्डामेन्टल राइट्स चाहिँ कुन चाहिँ पार्टमा छ पार्ट 3 मा छ ठीक छ हेर्नुहोस् Part 3 Fundamental Rights of the Indian Constitution is known as the Magna Carta of India as it contains very exhaustive list of justiciable fundamental rights. Justiciable भनेको चाहिँ यदि त्यसको उयो भायोलेसन भयो भने चाहिँ तपाई सुप्रिम कोर्ट हाई कोर्टमा गएर एप्रोच गर्न सक्नुहुन्छ. Justiciable means the aggrieved person may move the Supreme Court under article कति अरे under article 32 ठीक छ and High Court under article 226 as and when the fundamental rights are violated. Fundamental rights are suspended only during national emergency ठीक छ national emergency चाहिँ तपाईको के अरे article 352 है 356 चाहिँ तपाईको स्टेट इमर्जेन्सी हो भने 360 चाहिँ तपाईको फाइनान्शियल इमर्जेन्सी हो अन्त फाइनान्शियल इमर्जेन्सी त अहिलेसम्म भारतमा लागू भएको छैन आर्टिकल 360 अहिलेसम्म भारतमा लागेको छैन ठीक छ आर्टिकल 356 भनेको जुन स्टेट इमर्जेन्सी हो धेरैपल्ट लागिसक्यो जसलाई हामी प्रेसिडेन्ट रुल भनेर पनि चिन्छौं है अन्त आर्टिकल 352 पनि इन्डियामा लागू भइसकेको छ ठीक छ इन्डो चाइना वार हुँदा इन्डिया पाकिस्तान वार हुँदा अन्त इन्दिरा गान्धीको टाइममा 1975 मा पनि नेशनल इमर्जेन्सी लागू भएको थियो ठीक छ एक्सेप्सन हेर्नुहोस् फन्डामेन्टल राइट्स इमर्जेन्सीमा नेशनल इमर्जेन्सीमा मात्रै सस्पेन्ड गर्नु मिल्छ र आर्टिकल 20 र 21 चाहिँ नेशनल इमर्जेन्सीमा पनि तपाईको सस्पेन्ड हुँदैन ठीक छ ओन्ली इन केस अफ एक्सटर्नल एग्रेसन अन्त नेशनल इमर्जेन्सी पनि कस्तो भन्दा दुई प्रकारको हुन्छ नि त एउटा त एक्सटर्नल बाहिरबाट हमला हुँदा मात्रै तपाईको के छ अरे आर्टिकल 19 राइट टु फ्रीडम के हुन्छ सस्पेन्डेड हुन्छ तर इन्टर्नल इमर्जेन्सीमा हुँदैन इन्टर्नल इमर्जेन्सी भनेको देशभित्र नै हतियार उठाएर आर्म्ड रिबेलियन भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईको आर्टिकल 19 चाहिँ सस्पेन्ड हुँदैन ठीक छ ओके हेर्नुस् नेक्स्ट क्वेशन Which of the following rights is presently not a fundamental right but rather a legal right भन्दैछ पहिला चाहिँ यो फन्डामेन्टल राइट थियो तर अहिले चाहिँ यो लिगल राइट हो भन्दैछ कुन चाहिँ हो भनेर सोध्दैछ राइट टु इक्वालिटी राइट टु फ्रीडम कल्चरल एन्ड एजुकेशनल राइट टु प्रपर्टी यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको अप्सन डी राइट टु प्रपर्टी आर्टिकल 31 पहिला चाहिँ दिस वाज अ फन्डामेन्टल राइट बट आफ्टर कन्स्टिट्युसनल एमेन्डमेन्ट है 44th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टले चाहिँ यसलाई अब राइट टु प्रपर्टीलाई चाहिँ फन्डामेन्टल राइटबाट डिलिट गरेर यसलाई के बनाएको छ अब लिगल राइट बनाएको छ ठीक छ हेर्नुस् यस्तो ओरिजिनली द कन्स्टिट्युसन प्रोभाइडेड फलोइङ 7 टाइप्स अफ फन्डामेन्टल राइट पहिला चाहिँ 7 वटा फन्डामेन्टल राइट थियो भने अब यो राइट टु प्रपर्टी यो चाहिँ हट्यो भनेपछि अब चाहिँ कतिवटा फन्डामेन्टल राइट छ टोटल 6 टाइप्स छ कतिवटा टाइप छ भने चाहिँ यो पनि सोच है कतिवटा टाइपको छ भने चाहिँ 6 टाइप्स अफ फन्डामेन्टल राइट्स ठीक छ पहिला चाहिँ 7 टाइप्स थियो तर राइट टु प्रपर्टीलाई हटायो फन्डामेन्टल राइटको लिस्टबाट अब चाहिँ प्रेजेन्टली देयर आर 6 टाइप्स अफ फन्डामेन्टल राइट्स के हो राइट टु इक्वालिटी आर्टिकल 14 देखि आर्टिकल 18 सम्म राइट टु फ्रीडम आर्टिकल 19 देखि आर्टिकल 22 सम्म राइट अगेन्स्ट एक्सप्लोइटेसन आर्टिकल 23 24 है राइट टु फ्रीडम अफ रिलिजन आर्टिकल 25 देखि 28 सम्म कल्चरल एन्ड एजुकेशनल राइट्स अफ माइनोरिटिज हो आर्टिकल 29 एन्ड आर्टिकल 30 अन्त दिस इज भेरी इम्पोर्टेन्ट राइट टु कन्स्टिट्युसनल रेमेडी आर्टिकल 32 है यो फन्डामेन्टल राइट भयोलेट भयो भने तपाईले अकर्डिङ टु आर्टिकल 32 डाइरेक्ट सुप्रिम कोर्टलाई मुभ गर्न सक्नुहुन्छ यसलाई नै डाक्टर बी आर अम्बेडकरले हार्ट एन्ड द भेरी सोल अफ द कन्स्टिट्युसन भनेर पनि भनेको छन् ठीक छ अब राइट टु प्रपर्टीलाई चाहिँ के गर्यो अरे फन्डामेन्टल राइटको लिस्टबाट हटाइयो कहिले भन्दा हाउएभर बाइ 44th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 1978
है 44th Constitutional Amendment Act of 1978 right to property was removed from the list of fundamental rights and made अहिले चाहिँ के छ भन्दा this is a legal right कहाँ लगेर राखिएको छ यसलाई आर्टिकल 300A मा अब यो आर्टिकल 31 चाहिँ हटाइयो छैन फन्डामेन्टल राइटमा छैन यसलाई कहाँ लिएर राख्यो राइट टु प्रपर्टीलाई आर्टिकल 300A मा इन पार्ट 12 अफ द कन्स्टिट्युसन पार्ट 12 अफ द कन्स्टिट्युसनमा राइट टु प्रपर्टीलाई ल्याएर राखिएको छ धेरै इम्पोर्टेन्ट हो सोधिबस्छ ठीक छ ओके नेक्स्ट क्वेसन which article deals with the abolition of untouchability छुवाछुत है हो यो उयसको लागि चाहिँ संविधानमा कुन चाहिँ आर्टिकल छ प्रावधान है छुवाछुतलाई हटाउनुको लागि भन्दा चाहिँ यसको चाहिँ करेक्ट आन्सर हुन्छ आर्टिकल 17 आर्टिकल 17 deals with the abolition of untouchability ठीक छ छुवाछुत चाहिँ एकदमै हुँदैन भनेर चाहिँ आर्टिकल 17 ले भनेको छ ठीक छ दिस इज अ राइट पार्ट अफ राइट टु इक्वालिटी सबै समान हो भन्ने एउटा उयो ठीक छ ओके हेर्नुस् त्यसैगरी 29 मा के छ which article deals with the abolition of titles other than military or academic distinction भारतमा चाहिँ कुनै टाइटल लिनु पाउँदैन अदर देन मिलिटरी जस्तै मिलिटरी टाइटल हुन्छ नि लेफ्टिनेन्ट जनरल कर्नल हैन जनरल मेजर जनरल यो मिलिटरी टाइटल पाउँछ अथवा एकाडेमिक टाइटल तपाईले पीएचडी गर्नुभयो भने हैन आफ्नो नामको अगाडि डाक्टर लाउनु पाउनुहुन्छ है एकाडेमिक डिस्टिंक्सन्सहरु पाइन्छ है जति मेडिकल साइन्स पढ्नेहरुले डाक्टर है इन्जिनियरहरुले ईआर अगाडि लाउनु पाउँछ यो एकाडेमिक टाइटल र मिलिटरी टाइटल बाहेक अरु कुनै पनि टाइटल लिनु पाइदैन यो इन्डियन कन्स्टिट्युसनको कुन चाहिँ आर्टिकलमा भनिएको छ भन्दा चाहिँ दिस इज मेन्शन्ड इन आर्टिकल 18 दिस इज मेन्शन्ड इन आर्टिकल 18 एबोलिसन अफ टाइटल्स ठीक छ त्यसैगरी which article prohibits the discrimination by the state on the grounds only of religion race caste sex or place of birth ठीक छ मतलब डिस्क्रिमिनेसन गर्नु पाउँदैन भन्ने कुरा चाहिँ on the grounds only of religion race caste sex or place of birth सो यो चाहिँ तपाईको आर्टिकल 15 हुन्छ यसको करेक्ट आन्सर चाहिँ हुन्छ आर्टिकल 15 ठीक छ आर्टिकल 15 मा यो कुरा मेन्सन छ हाउएभर यहाँ एक्सेप्सन छ है सरकारले वुमन चिल्ड्रेनको लागि है शेड्युल कास्ट शेड्युल ट्राइबको लागि अलगै प्रोभिजन बनाउनु पाउँछ दैट विल नट बी कन्सिडर्ड एज डिस्क्रिमिनेसन ठीक छ अन्त त्यसैगरी क्वेशन नम्बर 31 हेर्नुस् इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ ल इज मेन्शन्ड इन व्हिच अफ द फलोइङ आर्टिकल्स भन्दैछ ठीक छ सो इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल दिस इज मेन्शन्ड इन आर्टिकल 14 मा छ भनेको कानुनको अगाडि सबै इक्वल हो अन्त सबैलाई नै सेम प्रकारको कानुनले डिल गर्नुपर्छ भन्ने कुरा छ ठीक छ यसको पनि एक्सेप्सन्सहरु छ जस्तै प्रेसिडेन्ट र गभर्नर दे इन्जोय इम्युनिटी ठीक छ प्रेसिडेन्ट र गभर्नरलाई चाहिँ कुनै यो प्रोसिडिङहरु क्रिमिनल प्रोसिडिङहरु व्हाइल दे आर इन सेसन है उनी दे आर इम्युन फ्रम अरेस्ट है एक्सेप्सन है प्रेसिडेन्ट र गभर्नर चाहिँ ठीक छ व्हाइल ड्युरिङ देयर टर्म मात्रै ओन्ली ड्युरिङ देयर टर्म ठीक छ अच्छा नेक्स्ट क्वेशन इक्वालिटी इन म्याटर्स अफ पब्लिक एम्प्लॉयमेन्ट ठीक छ पब्लिक एम्प्लॉयमेन्ट भनेको जबको केसमा जति पनि गभर्नमेन्ट जबको केसमा चाहिँ इक्वालिटी ठीक छ त्यो चाहिँ कुन चाहिँ आर्टिकलमा मेन्सन छ भन्दा चाहिँ यो चाहिँ तपाईको आर्टिकल 16 मा मेन्सन छ केमा छ रे आर्टिकल 16 मा हाउएभर यहाँ पनि एक्सेप्सनहरु के हो भन्दा एससी एसटी को लागि रिजर्भेसनहरु गभर्नमेन्टले राख्छ है या कोही बेला अब एरिया रेसिडेन्स पनि एउटा कन्डिसन राखिदिन्छ दैट विल नट बी कन्सिडर्ड एज डिस्क्रिमिनेसन ठीक छ ओके हेर्नुस् राइट टु इक्वालिटी को यत्रो क्वेशनहरु हामीले डिल गर्यौं अब यसलाई डिटेलमा एकपल्ट फेरि हेरौँ ल राइट टु इक्वालिटी चाहिँ तपाईको कहाँ रे आर्टिकल 14 देखि आर्टिकल 18 सम्म आर्टिकल 14 ले के भन्छ द स्टेट शैल नट डिनाइ टु एनी पर्सन इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल द वर्ड पर्सन भनेर मान्छे मात्रै हैन जस्तै लिगल पर्सन लाइक कम्पनी कर्पोरेसन यो सबै पनि हुन्छ तर यसको एक्सेप्सन चाहिँ के रे प्रेसिडेन्ट एन्ड गभर्नर दे इन्जोय लिगल इम्युनिटी ठीक छ त्यसरी आर्टिकल 15 के भन्छ भन्दा द स्टेट शैल नट डिस्क्रिमिनेट एनी सिटिजन अन ग्राउन्ड्स ओन्ली अफ रिलिजन रेस कास्ट सेक्स और प्लेस अफ बर्थ ठीक छ अन्त एक्सेप्सन के रे वुमन र चिल्ड्रेनको लागि सरकारले फाल्टै कानुन बनाउनु पाउँछ दैट विल नट बी कन्सिडर्ड एज डिस्क्रिमिनेसन एससीज एसटीज को लागि पनि बनाउनु पाउँछ अन्त सोशली एन्ड इकोनोमिकली ब्याकवर्ड क्लासेस है एसईबीसीज भनेको चाहिँ सोशली एन्ड इकोनोमिकली ब्याकवर्ड क्लासेस ओबीसीज हरु है इनहरुको लागि पनि प्रावधान रिजर्भेसनको प्रावधान राख्नु पाउँछ ठीक छ त्यसैगरी आर्टिकल 16 के हो इक्वालिटी अफ अपर्चुनिटीज फर अल सिटिजन्स इन म्याटर्स अफ पब्लिक एम्प्लॉयमेन्ट ठीक छ पार्लियामेन्ट क्यान प्रेस्क्राइब है रेसिडेन्स एज अ कन्डिसन कोही कोही जबको लागि चाहिँ यो स्टेटको हुनुपर्छ यो जग्गाको हुन सक्छ भन्ने चाहिँ त्यो पार्लियामेन्टकोमा त्यो पावर छ है त्यसैगरी आर्टिकल 17 ले चाहिँ के गर्छ छुवाछुतलाई उयो गर्ने हटाउने है छुवाछुत एबोलिसन अफ अनटचेबिलिटी अर इट्स प्र्याक्टिस इन एनी फर्म द कन्स्टिट्युसन डज नट डिफाइन
छुवाछुतको परिभाषा चाहिँ कन्स्टिट्युसनले डेफिनेसन चाहिँ दिएको छैन, तर छुवाछुतलाई उयो गरेको छ है, वर्जित गरिएको छ, अबोलिसन अफ अनटचेबिलिटी। ठिक छ। त्यसैगरी आर्टिकल 18 ले कुनै टाइटल लिनु पाउँदैन भनेको छ, एक्सेप्ट मिलिटरी एन्ड एकाडेमिक। द स्टेट क्यानट कन्फर एनी टाइटल अदर देन मिलिटरी अर एकाडेमिक डिस्टिंक्सन टु द सिटिजन्स अर टु द फरेनर्स है। अब यसैमा कतिले सोध्छन् पद्म विभूषण है, जति पनि उयोहरू छ है, पद्म अवार्ड्सहरू छ, भारत रत्न, पद्म विभूषण, पद्मभूषण, पद्मश्री है, यो पनि त एक प्रकारको टाइटल जस्तो हो भन्दा चाहिँ एक्चुअलमा यसमा चाहिँ अब के भनेको छ भन्दाखेरि चाहिँ योलाई चाहिँ एज अ टाइटल चाहिँ कन्सिडर गर्नु भएन। कसैले राम्रो काम गरेको छ भने त्यसलाई त रेकग्नाइज त गर्नु पर्यो नि त हैन, त्यो कन्टेक्स्टमा हेर्नु पर्यो। तर जति पनि पद्म अवार्डिजहरू छ उनीहरूले पनि यो आफ्नो पद्मश्री भनेर यसलाई टाइटल जस्तो चाहिँ युज गर्नु चाहिँ पाउँदैन भन्ने प्रावधान छ। ठिक छ। ओके, नेक्स्ट क्वेसन। Which article is suggestive of the doctrine of judicial review? Doctrine of judicial review भनेको चाहिँ कुनै कानुन पार्लियामेन्टले पास गर्यो तर यो असंवैधानिक छ, अनकन्स्टिट्युसनल छ भने त्यसलाई जुडिसियरीले है, सुप्रिम कोर्टले अथवा हाई कोर्टले त्यसलाई अनकन्स्टिट्युसन डिक्लेयर गर्नु पाउँछ। यो चाहिँ इन्डियन कन्स्टिट्युसनको कुन चाहिँ आर्टिकलमा छ भनेर भनेको। Which article is suggestive of the doctrine of the judicial review? यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको आर्टिकल 13। आर्टिकल 13 मा त्यो प्रोभिजन छ। ठिक छ। एनी ल पास बाइ द पार्लियामेन्ट इफ द्याट इज इन अनकन्स्टिट्युसनल के गर्छ, जुडिसियरीले त्यसलाई अनकन्स्टिट्युसनल भनेर इट क्यान डिक्लेयर नल एन्ड भोइड। ठिक छ। हेर्नुहोस् आर्टिकल 12 पनि हेरिहालौँ न त पहिला। ठिक छ। आर्टिकल 12 ले चाहिँ के गर्छ भन्दा इट डिल्स विथ द डेफिनेसन अफ द स्टेट। ठिक छ। स्टेटको डेफिनेसन चाहिँ के अरे, स्टेटको डेफिनेसन चाहिँ के हो, गभर्नमेन्ट अफ इन्डिया एन्ड पार्लियामेन्ट अफ इन्डिया। सेन्ट्रल गभर्नमेन्ट पनि स्टेटमै आउँछ, स्टेट गभर्नमेन्ट एन्ड इट्स लेजिस्लेटिभ एन्ड एक्जिक्युटिभ अर्गेन्स है, स्टेट गभर्नमेन्टदेखि लिएर लेजिस्लेटिभ र एक्जिक्युटिभ अर्गेन्सहरू। एक्जिक्युटिभ भनेको जस्तै डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिस, चिफ सेक्रेटरीको अफिसदेखि लिएर सबै नै स्टेटको डेफिनेसनभित्र पर्छ। अल लोकल अथोरिटिज लाइक पञ्चायत, म्युनिसिपालिटिज, डिस्ट्रिक्ट काउन्सिल सबै चाहिँ स्टेटको डेफिनेसनभित्र पर्छ। अल स्ट्याचुरी एन्ड नन स्ट्याचुरी अथोरिटिज लाइक सेल, ओएनजिसी जति पनि गभर्नमेन्टको उयोहरू छ है, त्यो पनि स्टेटको डेफिनेसनभित्र पर्छ। सो आर्टिकल 12 ले के दिन्छ अरे, इट डिफाइन्स द स्टेट। ठिक छ। अब आर्टिकल 13 ले चाहिँ के भन्छ भन्दा इट स्टेट्स दैट एनी ल मेड इन कन्ट्राभेन्सन अफ अर इनकन्सिस्टेन्ट विथ एनी अफ द फन्डामेन्टल राइट्स shall be made null and void। हेर्नुहोस् है, भन्नुको मतलब चाहिँ यदि कुनै पनि कानुन यदि यस्तो पारित भएको छ जुन चाहिँ असंवैधानिक छ या अनकन्स्टिट्युसनल छ भने त्यसलाई चाहिँ सुप्रिम कोर्टले या हाई कोर्टले त्यसलाई इट क्यान डिक्लेयर एज नल एन्ड भोइड। इट इज सजेस्टिभ अफ द डक्ट्रिन अफ द जुडिसियल रिभ्यू। यो चाहिँ कहाँ छ अरे, आर्टिकल 13 मा छ। ठिक छ। अब हेर्नुहोस् नेक्स्ट क्वेसन। हेर्नुहोस् है, which article of the Indian Constitution guarantees to all the citizens the freedom of speech and expression? Freedom of speech and expression चाहिँ कुन चाहिँ आर्टिकलले ग्यारेन्टी गरेको छ भन्दा यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको आर्टिकल 19। आर्टिकल 19 guarantees the freedom of speech and expression। हेर्नुहोस् है, the right to know is protected under the Constitution of India and right to know अथवा right to information यो चाहिँ केमा प्रोटेक्टेड छ, कुन चाहिँ आर्टिकलले प्रोटेक्ट गरेको छ भनेर क्वेसन छ। हेर्नुहोस् है, अब सबै आर्टिकल 19 छ, यसरी कन्फ्युज गर्छ, यस्तो डिप क्वेसन दिन्छ। 19(1)A, 19(1)B, 19(1)C, 19(1)D। तपाईलाई थाहा छ फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन तपाईको के अरे आर्टिकल 19 हो, तर 19 को पनि धेरैवटा छ नि त हैन। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ आर्टिकल 19(1)A। यस्तो क्वेसन धेरैपल्ट WBPSC ले सोधेको देखेर मैले ल्याइदिएको छु। हेर्नुहोस् है, इन डेप्थ ल्याइदिएको छु तपाईलाई। हेर्नुहोस्, आर्टिकल 19 ग्यारेन्टिज फलोइङ 6 राइट्स अफ फ्रिडम। ठिक छ। के हो भन्दा 19(1)A, 19(1)A मा के छ तपाईको राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन, राइट टु नो अथवा राइट टु इन्फर्मेसन एन्ड प्रेस फ्रिडम चाहिँ दिस कम्स अन्डर आर्टिकल 19(1)A। ठिक छ। त्यसैगरी आर्टिकल 19(1)B चाहिँ के रहेछ, राइट टु एसेम्बल पिसफुली एन्ड विदाउट आर्म्स। आर्टिकल 19(1)C यो पनि धेरै खेप सोधेको छ, राइट टु फर्म एसोसिएसन अर युनियन्स अर कोअपरेटिभ सोसाइटी। त्यसैगरी आर्टिकल 19(1)D चाहिँ के रहेछ, राइट टु मुभ फ्रीली थ्रु आउट द टेरिटोरी अफ इन्डिया। त्यसरी आर्टिकल 19(1)E चाहिँ के रहेछ, राइट टु रेसाइड एन्ड सेटल इन एनी पार्ट अफ द टेरिटोरी अफ इन्डिया है। आर्टिकल 19(1)E बाट त एफ आउनु पर्ने तर जी लेख्दैछु है, मैले जी करेक्टै गरेर लेखेको है। एफ के छ भन्दा चाहिँ एफ चाहिँ राइट टु प्रपर्टी थियो, त्यसलाई डिलिट गरिएको छ, त्यही भएर चाहिँ जी। ठिक छ। सो राइट टु प्र्याक्टिस एनी प्रोफेसन अर टु क्यारी अन एनी अकुपेसन, ट्रेड अर बिजनेस। पहिला चाहिँ 7 वटा थियो, एफ पनि थियो तर त्यसलाई के गर्यो पछि हटाइयो। ठिक छ। यहाँ हेर्नुहोस् आर्टिकल 19(1)F राइट टु एक्वायर, होल्ड अर डिस्पोज अफ प्रपर्टी वाज ओरिजिनली वान अफ द फन्डामेन्टल राइट्स। पहिला यो फन्डामेन्टल राइट थियो बट वाज डिलिटेड बाई के अरे 44th Constitutional Amendment Act of 1978 and made a legal right under Article 300A। ठिक छ। बुझ्नुभयो, यहाँबाट इन डेप्थ तपाईहरुले यो बुझ्नुभयो है, यसलाई सबलाई नोट गरेर राख्नुहोस्। ठिक छ। क्वेशन नम्बर 36।
In the Constitution of India, protection of life and personal liberty is guaranteed under the article. है एकदमै धेरैपल्ट सोधिसकेको क्वेसन हो। यो चाहिँ तपाईको प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी चाहिँ आर्टिकल 21 मा हो। ठीक छ, प्रोटेक्सन अफ लाइफ एन्ड पर्सनल लिबर्टी चाहिँ आर्टिकल 21। ठीक छ, okay, हेर्नुस् आर्टिकल 21 in detail. It declares that no person shall be deprived of his life and personal liberty except according to the procedure established by the law. Supreme Court in its various judgment has declared following rights as a part of article 21. Article 21 भित्र चाहिँ के पर्छ भन्दा चाहिँ राइट टु पर्सनल लिबर्टी है भित्र चाहिँ के पर्छ भन्दा चाहिँ राइट टु लाइफ एन्ड पर्सनल लिबर्टी भित्र चाहिँ राइट टु लिभ विथ ह्युमन डिग्निटी राइट टु लिभ विथ ह्युमन डिग्निटी इभन मर्दाखेरि पनि राइट टु डाई विथ डिग्निटी पनि कम्स अन्डर राइट टु लिभ विथ डिग्निटी। ठीक छ, राइट टु हेल्थ एन्ड डिसेन्ट इन्भाइरोमेन्ट इन्क्लुडिङ क्लिन एयर एन्ड वाटर। ठीक छ, त्यसरी राइट टु प्राइभेसी यो 2017 मा एडेड भएको थियो। राइट टु प्राइभेसी अल्सो कम्स अन्डर आर्टिकल 21। राइट टु लाइभलीहुड एन्ड सेल्टर दिस अल्सो कम्स अन्डर आर्टिकल 21। राइट अगेन्स्ट कस्टोडियल हेरेसमेन्ट, राइट टु स्पिडी ट्रायल है, right against bonded labor, right not to be driven out of the country and right to marry the person of one's choice। UPSC मा सोधेको थियो यो क्वेसन, UPSC सिभिल सर्भिसेस मा सोधेको छ। राइट टु म्यारी द पर्सन अफ one's choice पनि इट कम्स अन्डर आर्टिकल 21, that is right to life and personal liberty। Okay, next question. In the Constitution of India, protection against arrest and detention in certain cases is provided under the article भन्दैछ। protection against arrest and detention यो कुन चाहिँ आर्टिकलमा छ भन्दा धेरैजना स्टुडेन्ट यसमा 21 त हैन है, यो 20 र 22 मा कन्फ्युज हुन्छ। यसको करेक्ट आन्सर चाहिँ हुन्छ आर्टिकल 22। अरेस्ट एन्ड डिटेन्सन चाहिँ 22 हो भने कन्भिक्सनको लागि चाहिँ 20 हो। ठीक छ, so article 22 is the correct answer। no person shall be punished twice for the same offense। this right is है मतलब नो डबल जेओपार्डी भनेको no person shall be punished twice for the same offense। this right is guaranteed under which article of the Indian Constitution। यो चाहिँ तपाईको ग्यारेन्टेड छ आर्टिकल 20 मा। ठीक छ, कन्भिक्सनको लागि चाहिँ आर्टिकल 20 हो भने अरेस्ट एन्ड डिटेन्सनको लागि चाहिँ 22। ठीक छ, सो करेक्ट आन्सर के रे आर्टिकल 20। ठीक छ, हेर्नुस् यहाँबाट बुझ्नुहुन्छ आर्टिकल 20 ले के भन्छ भन्दा प्रोटेक्सन इन रेस्पेक्ट अफ कन्भिक्सन फर अफेन्सेस, प्रोटेक्सन अगेन्स्ट आर्बिट्रेरी एन्ड एक्सेसिभ पनिशमेन्ट टु एन एक्युज पर्सन विच इन्क्लुड्स नो एक्स पोस्ट फ्याक्टो ल भनेको यदि कुनै कानुन मतलब अ पर्सन क्यान नट बी पनिश रेट्रोस्पेक्टिभली भनेको यस्तो तपाईले कुनै कुरा गर्नुभयो त्यो बेलामा त्यो मतलब क्राइम थिएन तर बादमा कानुन पास भयो अन्त तपाईलाई चाहिँ पास्टमा तपाईले यस्तो गरेको थियो भनेर त्यो मतलब रेट्रोस्पेक्टिभ पनिशमेन्ट दिनु पाउँदैन। नो डबल जेओपार्डी भनेको एउटै क्राइमको लागि तपाईलाई दुईपल्ट सजा भोग्नु, नो पर्सन शैल बी पनिश ट्वाइस फर द सेम अफेन्स। ठीक छ, दुईपल्ट सजा भोग्नु पर्दैन, नो डबल जेओपार्डी भनेर भन्छ। अन्त अर्को के अरे नो सेल्फ इन्क्रिमेसन भनेको आफ्नै विरुद्धमा आफूले गवाही दिनु यस्तो चाहिँ पाउँदैन। एन एक्युज पर्सन क्यानट बी कम्पेल्ड टु बिकम अ विटनेस अगेन्स्ट हिमसेल्फ। ठीक छ, तपाईले आफूले आफूलाई डिफेन्ड गर्ने राइट छ। ठीक छ, ओके। त्यसैगरी आर्टिकल 22 चाहिँ के अरे प्रोटेक्सन है, प्रोटेक्सन अगेन्स्ट अरेस्ट एन्ड डिटेन्सन। ठीक छ, द अथोरिटी क्यानट अरेस्ट अर डिटेन अ पर्सन विदाउट इन्फर्मिङ द ग्राउन्ड्स अफ अरेस्ट अर डिटेन्सन। यदि तपाईलाई पुलिसले अरेस्ट गर्छ भने पहिला तपाईलाई भन्नुपर्छ किन तपाईलाई अरेस्ट गर्दैछ। ठीक छ, अन व्हाट ग्राउन्ड यु आर बीइङ अरेस्टेड। अर्को कुरा द अरेस्टेड पर्सन मस्ट बी प्रोड्युस्ड बिफोर द नियरेस्ट म्याजिस्ट्रेट विदिन 24 आवर्स अफ द अरेस्ट। However, time taken for journey and holiday is not taken into consideration। तपाईलाई अरेस्ट गरेपछि त्यसको 24 घण्टामा है एक्सक्लुडिङ द हलिडे एन्ड टाइम टेकन फर जर्नी तपाईलाई 24 घण्टा भित्रमा चाहिँ नियरेस्ट म्याजिस्ट्रेटको अगाडि प्रोड्युस गरेको हुनुपर्छ। द पिरियड अफ डिटेन्सन क्यानट बी एक्सटेन्डेड बियोन्ड वाट इज अथोराइज बाई द म्याजिस्ट्रेट। अब तपाईलाई फर्दर डिटेन्सन छ भने म्याजिस्ट्रेटले अथोराइज गरेको हुनुपर्छ। अन्त जति अथोराइज गरेको छ त्योभन्दा धेर एक्सिड गर्नु हुँदैन। नो अरेस्टेड पर्सन क्यान बी डिनाइड द राइट टु कन्सल्ट अर टु बी डिफेन्डेड बाई अ लिगल प्र्याक्टिसनर अफ हिज चोइस। तपाईसँग राइट हुन्छ आफूलाई डिफेन्ड गर्ने, अन्त तपाईले आफ्नो लयर पक्रिने तपाईसँग राइट हुन्छ। ठीक छ, तपाईले चुज गरेको लयर लिगल प्र्याक्टिसनर अफ हिज चोइस। द म्याक्सिमम पिरियड अफ प्रिभेन्टिभ डिटेन्सन हेज बिन रिड्युस्ड टु 2 months बाई द 44th एमेन्डमेन्ट एक्ट अफ 1978। सो म्याक्सिमम अहिले कति रहेछ प्रिभेन्टिभ डिटेन्सनको पनि 2 months रहेछ। ठीक छ, ओके। Which of the following constitutional amendment acts is popularly known as the mini constitution? एकदमै पपुलर क्वेशन हो, सबैलाई थाहा छ है। मिनी कन्स्टिट्युसन भनेर हामीले 42nd एमेन्डमेन्ट 1976 42nd एमेन्डमेन्ट एक्ट 1976 ले चिन्छौँ किनभने यो 42nd एमेन्डमेन्ट एक्ट 1976 ले इन्डियन कन्स्टिट्युसनमा धेरैवटा चेन्जेस धेरैवटा प्रोभिजनहरू ल्याएको थियो। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ रे मिनी कन्स्टिट्युसन। ठीक छ, कुन चाहिँ रे 42nd एमेन्डमेन्ट एक्ट 1976। अन्त त्यसमा ल्याएको कतिवटा प्रावधानहरूलाई करेक्ट चाहिँ 44th ले गरेको थियो। ठीक छ, एकदमै इन्ट्रेस्टिङ छ यो।
हेर्नुहोस् 42nd Constitutional Amendment Act 1976 it added 3 new words to the preamble. Preamble लाई फर्स्ट टाइम उयो एमेन्ड गरिएको थियो. कुन कुन वर्डहरु हाल्यो? सोशलिस्ट, सेक्युलर र इंटेग्रिटी. अघि हामीले हेर्यौं है. Tilted preamble has been amended only once है. It is popularly known as the mini constitution as it brought about an enormous number of amendments to the Indian constitution. It was enacted by the Congress government headed by the then Prime Minister Srimati Indira Gandhi को पालामा ल्याइएको थियो है. It provided for the supremacy of the parliament and gave more importance to directive principles of state policy over fundamental rights. It introduced the 10 fundamental 10 वटा fundamental rights हरु पनि एड गरिएको थियो for the citizen by incorporating article 51A. अन्त कुन चाहिँ नयाँ पार्ट जोडिएको छ भन्दा पार्ट 4A जोडिएको थियो है. पार्ट 4A भित्रै आर्टिकल 51A पर्छ है. यसले चाहिँ 10 वटा फन्डामेन्टल ड्युटीज ल्याएको थियो. त्यतिखेर 10 वटा ल्याएको थियो भने अझै एउटा फन्डामेन्टल ड्युटीज एड गरेको छ. अहिले एट प्रेजेन्ट चाहिँ देयर आर 11 फन्डामेन्टल ड्युटीज. ठीक छ. ओके, नेक्स्ट क्वेशन. Which of the following constitutional amendment acts remove the right to property from the list of fundamental rights? अघिदेखि हामी हेर्दै छौं है. यसको करेक्ट आन्सर चाहिँ हुन्छ 44th Amendment Act of 1978 हैन. 44th Amendment Act of 1978 it was enacted by the Janata Party government headed by Prime Minister Morarji Desai to restore the drastic changes made in the Indian Constitution by 42nd Amendment Act. Key points के छ भन्दा right to property article 19(1)(f) र article 31 were deleted from the list of fundamental rights and was given the status of legal right under article 300A. अन्त अर्को कुरा article 352 जुन नेशनल इमर्जेन्सी डिक्लेयर हुन्छ त्यतिखेर चाहिँ एउटा फ्रेज थियो क्या, was amended to provide armed rebellion as one of the circumstances for declaration of emergency rather than internal disturbance. Internal disturbance भयो भने पनि emergency declare गर्न सकिन्छ भन्ने एउटा फ्रेज थियो. त्यो internal disturbance चाहिँ अलिकति वेग भयो है, त्यसको मिसयुज भयो भनेर चाहिँ internal disturbance लाई हटाएर चाहिँ आर्टिकल 352 अथवा नेशनल इमर्जेन्सीमा के गर्यो, यो इन्टरनल डिस्टर्बेन्स भन्ने फ्रेजलाई हटाएर चाहिँ आर्म्ड रिबेलियन भन्ने फ्रेज ल्यायो. आर्म्ड रिबेलियन भनेको हतियार उठाएर विद्रोह भयो भने चाहिँ त्यतिखेर नेशनल इमर्जेन्सी डिक्लेयर हुन सक्छ भन्ने कुरा. अल्सो इमर्जेन्सी क्यान बी प्रोक्लेम्ड ओन्ली अन द रिटन. अर्को कुरा के पनि ल्यायो भन्दा चाहिँ क्याबिनेटको रिटन एडभाइस छ भने मात्रै नेशनल इमर्जेन्सी प्रोक्लेम गर्न सकिन्छ भन्ने पनि प्रोभिजन ल्यायो. ठीक छ. ओके, नेक्स्ट क्वेशन. ओके, नेक्स्ट क्वेशन हेर्नुहोस् है. Which of the following constitutional amendment acts reduced the voting age from 21 years to 18 years? एकदमै सोधिबसेको क्वेशन है. भोटिङ एजलाई चाहिँ 21 वर्षदेखि 18 वर्षमा ल्याइयो. कुन चाहिँ संवैधानिक संशोधनले हो भनेर सोधेको छ. यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको 61st Amendment Act 1989. 61st Amendment Act 1989 ले चाहिँ तपाईको भोटिङ एजलाई चाहिँ 21 इयर्सदेखि 18 इयर्समा ल्यायो. ठीक छ. पहिला चाहिँ 21 वर्ष हुनु पर्थ्यो भोट हाल्नुको लागि भने अहिले 18 वर्षकोले पाउँछ नि हैन. त्यो चाहिँ कुन चाहिँ संवैधानिक संशोधनले अरे 61st. ठीक छ. ओके, हेर्नुहोस् अब केही इम्पोर्टेन्ट कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट्स हेरिहालौँ हामी. ठिक छ. फर्स्ट एमेन्डमेन्ट एक्ट 1951 यसले के गर्यो भन्दा 9th शेड्युल टु द कन्स्टिट्युसन ल्यायो. ठिक छ. इम्पोर्टेन्ट एमेन्डमेन्टलाई मैले मात्रै ल्याएको छु मैले. ठिक छ. 36th एमेन्डमेन्ट एक्ट 1975 ले चाहिँ के गर्यो, मेड सिक्किम स्टेट अफ इन्डिया. सिक्किमलाई के गर्यो, भारतमा गाभियो. कहिले गाभिएको थियो, 1975 मा. कुन चाहिँ एमेन्डमेन्ट एक्ट अरे, 36th एमेन्डमेन्ट एक्ट. त्यसैगरी 42nd एमेन्डमेन्ट एक्ट 1976 अघिदेखि सुनेको मिनी कन्स्टिट्युसन है. एस्टाब्लिश पार्लियामेन्टरी सुप्रिमेसी एन्ड प्रायोरिटाइज directive principles over fundamental rights. Preamble amended for the first time to add 3 new words, socialist, secular and integrity. Inserted 10 fundamental duties in form of article 51A जसलाई हामी पार्ट 4A मा देख्छौं है अफ द कन्स्टिट्युसन. त्यसैले 44th एमेन्डमेन्ट एक्ट 1978 मा आयो. यसले के गर्यो, डिलिटेड राइट टु प्रपर्टी फ्रम द लिस्ट अफ फन्डामेन्टल राइट्स है. फन्डामेन्टल राइट्स कहाँ छ, पार्ट 3 मा छ है. एमेन्डेड आर्टिकल 352, नेशनल इमर्जेन्सी हो आर्टिकल 352 भनेको. रिप्लेस द फ्रेज इन्टरनल डिस्टर्बेन्स बाइ आर्म्ड रेबिलियन. इन्टरनल डिस्टर्बेन्सलाई हटाएर चाहिँ आर्म्ड रेबिलियन भन्ने फ्रेज हालियो एज अ ग्राउन्ड फर डिक्लेयरिङ इमर्जेन्सी. ठिक छ. त्यसैगरी अर्को 52nd एमेन्डमेन्ट एक्ट 1985 योपालिको WBCS मा आएको थियो यो क्वेशन. एडेड 10th शेड्युल अथवा एन्टी डिफेक्सन ल. त्यसैगरी 61st एमेन्डमेन्ट एक्ट 1989 है, रिड्युस द भोटिङ एज फ्रम 21 इयर्स टु 18 इयर्स फर द लोकसभा एन्ड स्टेट एसेम्ब्ली इलेक्सन्स. एकदमै इम्पोर्टेन्ट छ. त्यसैगरी तपाईको 71st एमेन्डमेन्ट एक्ट 1992 याद गर्नै पर्ने है. कोंकणी, मणिपुरी एन्ड नेपाली ल्याङ्ग्वेज आर इन्क्लुडेड इन द 8th शेड्युल अफ द कन्स्टिट्युसन. सो कोंकणी, मणिपुरी एन्ड नेपाली ल्याङ्ग्वेज आर इन्क्लुडेड इन द 8th शेड्युल कहिले भएको थियो अरे, बाइ द 71st एमेन्डमेन्ट एक्ट 1992. त्यसरी 73rd एमेन्डमेन्ट एक्ट 1992 अर्को इम्पोर्टेन्ट के गर्यो, एडेड 11th शेड्युल जसमा चाहिँ हामीले के अरे पञ्चायती राज 29 सब्जेक्ट्स. ठीक छ. पञ्चायत राज सिस्टमलाई कन्स्टिट्युसनल मान्यता दिएको. अन्त
11th शेड्युल एड गर्यो कन्स्टिट्युसनमा ठीक छ 73rd एमेन्डमेन्ट एक्टले ठीक छ जसले चाहिँ ग्राम सभा एट द भिलेज लेभल पञ्चायत समिति एट द ब्लक लेभल र जिल्ला परिषद एट द डिस्ट्रिक्ट लेभल रिजर्भेसन अफ सिट्स फर द एससीज एसटीज वुमेन एन्ड फिक्स्ड टेन्युर अफ 5 years फर द पञ्चायत यो सब कुरा चाहिँ तपाईको 73rd एमेन्डमेन्ट एक्ट 1992 ले त्यसैगरी 74th एमेन्डमेन्ट एक्ट 1992 ले के गरे फेरि 12th शेड्युल एड गर्यो 12th शेड्युल भनेको तपाईको के हो म्युनिसिपालिटी जसमा 18 वटा सब्जेक्ट छ है 3 टाइप्स अफ म्युनिसिपल बडिज हुन्छ हैन अन्त तपाईको रिजर्भेसन अफ सिट्स फर एससी एसटी वुमेन एन्ड ब्याकवर्ड क्लासेस म्युनिसिपल इलेक्सनमा ठीक छ ओके हेर्नुहोस् अर्को इम्पोर्टेन्ट क्वेसन आर्टिकल 21A है 21 हैन नि 21A of the Indian Constitution states that the state shall provide free and compulsory education to all children of age 6 to 14 years. This article was inserted by कुन चाहिँ संवैधानिक संशोधनले कुन चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टले यो आर्टिकल हालिएको यो पनि एकदमै पपुलर क्वेसन हो यसको करेक्ट आन्सर चाहिँ हुन्छ तपाईको अप्सन डी 86 कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट 2002 ठीक छ 2002 को 86 कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टले चाहिँ आर्टिकल 21A एउटा फन्डामेन्टल राइट इन्सर्ट गर्यो ठीक छ इन पार्ट 3 अफ द इन्डियन कन्स्टिट्युसन जसले के स्टेट गर्छ भन्दाखेरि चाहिँ स्टेट shall provide a free and compulsory education to all children of the age 6 to 14 years ठीक छ हेर्नुहोस् 84th ले चाहिँ के गरेको थियो 84th ले चाहिँ एक्सटेन्डेड फ्रीज अफ लोकसभा एन्ड स्टेट एसेम्ब्ली सिट्स टिल 2026 हेर्नु है 2026 को बादमा मात्रै नयाँ अब लोकसभा र राज्यसभाको डेलिमिटेसन कमिटी गठन हुन्छ हैन यो चाहिँ केले दिएको थियो भन्दा 84th एमेन्डमेन्ट एक्ट 2001 ले ठीक छ 86th एमेन्डमेन्ट 2002 योले नै इन्सर्टेड आर्टिकल 21A इन द लिस्ट अफ फन्डामेन्टल राइट्स व्हिच स्टेट दैट स्टेट shall provide free and compulsory education to children of the age 6 to 14 years in such a manner as the state may determine अर्को कुरा पहिला 10 वटा फन्डामेन्टल ड्युटी थियो भने 11th फन्डामेन्टल ड्युटी पनि यही 86th एमेन्डमेन्ट एक्टले ठीक छ अल्सो इन्सर्टेड द 11th फन्डामेन्टल पहिला 10 वटा फन्डामेन्टल ड्युटी थियो भने अहिले कति वटा भएको छ 11 वटा यो एउटा चाहिँ यही 86th एमेन्डमेन्ट एक्ट 2002 ले एड गरेको इन पार्ट 4A अफ द कन्स्टिट्युसन है फर द प्यारेन्ट जो पनि प्यारेन्ट अथवा गार्जियन छ उसले चाहिँ टु प्रोभाइड कम्पल्सरी एजुकेसन टु हिज अर चाइल्ड अर वार्ड बिट्विन द एज अफ 6 to 14 years ठीक छ यो 11th फन्डामेन्टल ड्युटी हो अब त्यसैगरी 92nd एमेन्डमेन्ट 2002 यसले चाहिँ सरी 2003 है 92nd एमेन्डमेन्ट 2003 यसले के एड गरे तपाईको बोडो मैथली है सन्थाली अनि डोगरी हेर्नुहोस् है सन्थाली त वेस्ट बेङ्गलको पनि एउटा ल्याङ्ग्वेज हो नि त हैन सो बोडो मैथली सन्थाली एन्ड डोगरी ल्याङ्ग्वेज एडेड टु द 8th शेड्युल अफ द कन्स्टिट्युसन 92nd एमेन्डमेन्ट एक्ट 2003 ले ठीक छ त्यसैगरी तपाईको 97th एमेन्डमेन्ट एक्ट 2012 ले के गरे एडेड पार्ट 9B मा के पर्छ कोअपरेटिभ सोसाइटिज ठीक छ त्यसैगरी 99th एमेन्डमेन्ट 2014 99th एमेन्डमेन्ट 2014 ले चाहिँ के रे फर्मेसन अफ नेशनल जुडिशियल अपॉइन्टमेन्ट्स कमिसन त्यसैगरी 101st एमेन्डमेन्ट 2016 तपाईलाई थाहा छ इन्ट्रोडक्सन अफ गुड्स एन्ड सर्भिस ट्याक्स जीएसटी ल्याउनुको लागि कुन चाहिँ संवैधानिक संशोधन ल्याएको थियो भन्दा 101 ठीक छ 101st एमेन्डमेन्ट 2016 मा त्यसैगरी 102nd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट 2018 मा ल्याइएको थियो दिस गेभ द कन्स्टिट्युसनल स्ट्याटस टु नेशनल कमिसन फर ब्याकवर्ड क्लासेस त्यसैगरी तपाईको 103rd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट 2019 मा ल्याइयो यसले के गर्यो भन्दा इन्सर्टेड आर्टिकल 15(6) र आर्टिकल 16(6) इन द कन्स्टिट्युसन फर प्रोभाइडिङ अ म्याक्सिमम अफ 10% रिजर्भेसन टु इकोनोमिकली विकर सेक्सन ईडब्ल्युएस भन्छ नि ईडब्ल्युएस कोटा भनेको चाहिँ यस्तो जनरल क्यान्डिडेट जो चाहिँ इकोनोमिकली विकर क्याटेगोरीमा आउँछ इन जब्स एन्ड एजुकेसनल इन्स्टिट्युसन सो ईडब्ल्युएस अथवा इकोनोमिकली विकर सेक्सनको रिजर्भेसन ल्याउनुको लागि चाहिँ भारतको संविधानको आर्टिकल 15 र आर्टिकल 16 लाई संशोधन गर्नु पर्थ्यो हैन 15 मा पनि 15(6) 16(6) भन्ने आर्टिकल इन्सर्ट गरियो दिस वाज डन बाइ 103rd कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट अफ 2019 ठीक छ अब यो रिसेन्टमा आउँदैछ ठीक छ त्यसैगरी 104th एमेन्डमेन्ट एक्ट 2020 मा आएको थियो अब यहाँ चाहिँ के गर्छ भने WBPSC ले बिल नम्बर पनि सोध्छ त्यही भएर मैले बिल नम्बर पनि ल्याइदिएको छु इनफ्याक्ट यो लेटेस्टको चाहिँ याद राख्नु है ह्युमन रिजर्भेसनको ल यहाँबाट क्वेशन जहाँसम्म आउँछ सो पहिला यो हेरिहाल्यौँ 104th एमेन्डमेन्ट एक्ट 2020 126 बिल नम्बर हो भने यसले चाहिँ के गर्यो एक्सटेन्सन अफ द रिजर्भेसन अफ SC एन्ड ST इन लोकसभा एन्ड राज्यसभामा SC र ST को रिजर्भेसनलाई एक्सटेन्ड गरियो है अन्त एङ्ग्लो इन्डियाको जुन रिजर्भेसन हुन्थ्यो है इन्डियाको पार्लियामेन्ट र स्टेट लेजिस्लेचरमा यसलाई चाहिँ हटाइयो है एङ्ग्लो इन्डियनको रिजर्भेसनलाई कुन चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्टद्वारा हटाइयो भन्यो भने चाहिँ इट वाज रिमुभड बाइ 104th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट द प्रोभिजन फर द रिजर्भेसन अफ एङ्ग्लो इन्डियन
community in the parliament and state legislature has been removed by 104th Constitutional Amendment Act 2020 ठीक छ त्यसैगरी 105th Constitutional Amendment Act 2021 मा ल्याइएको थियो यो बिल नम्बर 127 थियो है यसले चाहिँ के गर्छ भन्दा aims to give state governments the authority to identify socially and economically backward class ठीक छ सोशली एन्ड इकोनोमिकली ब्याकवर्ड क्लास आइडेन्टिफाई गर्ने पावर चाहिँ स्टेट गभर्नमेन्टलाई रिस्टोर गरिएको छ कुन चाहिँ एमेन्डमेन्टले अरे 105th कन्स्टिट्युसनल एमेन्डमेन्ट एक्ट 2021 मा बिल नम्बर चाहिँ 127 हो ठीक छ बिल नम्बर चाहिँ कति अरे बिल नम्बर चाहिँ हो तपाईको 127 ठीक छ अब यो लेटेस्टमा हो है दिस इज भेरी इम्पोर्टेन्ट 106th Constitutional Amendment Act 106th Constitutional Amendment Act 2023 मा आको यसलाई हामी नारी शक्ति वन्दन अधिनियम भनेर पनि चिन्छौं बिल नम्बर 128 हो एमेन्डमेन्ट चाहिँ 106 हो ठीक छ सबै बिल त पास हुँदैन नि त त्यही भएर चाहिँ बिल नम्बर चाहिँ धेर हुन्छ सबै बिल पास भएको हुँदैन सबै बिल एक्ट बनिदैन यस्तो बिलहरु जो पार्लियामेन्टमा लोकसभामा पास हुन्छ राज्यसभामा पास हुन्छ अन्त मात्रै प्रेसिडेन्शियल एसेन्टको लागि जान्छ नि त ठीक छ त्यही भएर बिल संख्या धेर हुन्छ तर सबै बिल पास हुँदैन त्यही भएर बिल नम्बर चाहिँ 128 बिल हो तर एक्ट चाहिँ कति हो 106th एमेन्डमेन्ट एक्ट हो 2023 जसले वुमन रिजर्भेसनको कुरा गर्छ जसलाई हामी नारी शक्ति वन्दन अधिनियम भनेर पनि चिन्छौं टु रिजर्भड 1/3 भनेको 33% of the seats in the Lok Sabha, state assemblies and legislative assembly of Delhi for women for a period of 15 years after coming into effect. अहिले इफेक्टमा चाहिँ आएको छैन ठीक छ अहिले इफेक्टमा आएको छैन जब इफेक्टमा आउँछ त्यसको बादमा चाहिँ 15 वर्षको लागि चाहिँ लोकसभामा है लोकसभामा स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा अन्त लेजिस्लेटिभ एसेम्ब्ली अफ दिल्लीमा चाहिँ वुमनको लागि नारीहरुको लागि चाहिँ 33% सिट चाहिँ के हुन्छ रिजर्भ हुन्छ ठीक छ ओके यसलाई नै वुमन रिजर्भेसन बिल भनेर पनि चिनिन्छ ओके ओके नेक्स्ट हेर्नुस् आर्टिकल क्वेशन नम्बर 43 at present how many fundamental duties are there in part 4A of the constitution अघिदेखि भन्दै छु at present पहिला 10 थियो भने अहिले एउटा जोडेर कतिवटा भएको छ 11 फन्डामेन्टल ड्युटीज तपाईलाई झुक्क्याउँछ है पहिला चाहिँ 10 वटा थियो भने एउटा जोडिएको छ नि त 86 कन्स्टिट्युशनल एमेन्डमेन्ट एक्टले ठीक छ सो at present there are 11 fundamental duties Which article of the Indian Constitution is directly related to the protection of children against their exploitation? यो पालि WBCS मा आएको थियो क्वेशन ठीक छ कुन चाहिँ भारतको चाहिँ इन्डियन कन्स्टिट्युसनको कुन चाहिँ आर्टिकल चाहिँ डाइरेक्टली रिलेटेड टु द प्रोटेक्सन अफ चिल्ड्रेन ठीक छ यो चाहिँ हो तपाईको आर्टिकल 24 चाहिँ डाइरेक्टली रिलेटेड टु प्रोटेक्सन अफ चिल्ड्रेन हो है चाइल्ड लेबर प्रोहिबिट गर्छ फ्याक्ट्रीजमा हेजर्डस वर्कमा भने आर्टिकल 23 चाहिँ ह्युमन ट्राफिकिङ सँग रिलेटेड छ ठीक छ Which article of the Indian Constitution prohibits human trafficking and forced labor? यो चाहिँ हो तपाईको आर्टिकल 23 ओके हेर्नुस् राइट्स अगेन्स्ट एक्सप्लोइटेसन यो चाहिँ के हो तपाईको आर्टिकल 23 र आर्टिकल 24 मा आउँछ ठीक छ आर्टिकल 23 प्रोहिबिसन अफ ट्राफिक इन ह्युमन बीइंग्स है मानव तस्करी भनिन्छ जसलाई हैन एन्ड फोर्स लेबर सच एज बेकारी है बेकारी भनेको इनभोलन्टरी तपाईले चाहनु हुन जबरजस्ती तपाईलाई काम गर्दैछ पैसा पनि दिएको छैन त्यस्तोहरु चाहिँ पाउँदैन यो चाहिँ इन्डियन कन्स्टिट्युसनले प्रोहिबिट गर्छ ठीक छ अनि त्यसैगरी आर्टिकल 24 चाहिँ चाइल्ड लेबर सँग रिलेटेड छ प्रोहिबिट्स द एम्प्लॉयमेन्ट अफ चिल्ड्रेन बिलो द 14 इयर्स अफ एज इन एनी फ्याक्ट्री माइन्स है कोइला खाना यस्तो अन्त अदर हैजर्डस एक्टिभिटीज सच एज कन्स्ट्रक्सन एक्सेट्रा हाउएभर इट डज नट प्रोहिबिट देयर एम्प्लॉयमेन्ट इन एनी हार्मलेस वर्क ठीक छ कुनै हार्मलेस वर्कमा चाहिँ प्रोहिबिट गर्दैन तर त्यसको लागि फेरि अर्को एउटा चाइल्ड लेबर एक्ट छ त्यसले चाहिँ प्रोहिबिट गर्छ ठीक छ कन्स्टिट्युसनले चाहिँ प्रोहिबिट गर्दैन ठीक छ ओके नेक्स्ट क्वेशन हेर्नुस् यो क्वेशन Which article of the Indian Constitution provides freedom to manage religious affairs? Freedom to manage religious affairs. यो चाहिँ केले गर्छ भनेर क्वेशन छ हेर्नुस् है ओके हेर्नुस् है फ्रीडम टु म्यानेज रिलिजियस अफेयर्स है दिस यो चाहिँ राइट टु फ्रीडम अफ रिलिजन हो यो चाहिँ तपाईको आर्टिकल 26 मा पर्छ हेर्नुस् है आर्टिकल 26 मा पर्छ है हेर्नुस् राइट टु फ्रीडम अफ रिलिजन आर्टिकल 25 देखि 28 सम्म चाहिँ फ्रीडम अफ रिलिजन को बारेमा कुरा छ भने आर्टिकल 25 ले के भन्छ फ्रीडम अफ कन्साइन्स फ्री प्रोफेसन प्र्याक्टिस एन्ड प्रोपागेसन अफ रिलिजन आर्टिकल 26 भर्खरै हेर्नुस् फ्रीडम टु म्यानेज रिलिजियस अफेयर्स ठीक छ आर्टिकल 27 चाहिँ के अरे फ्रीडम फ्रम ट्याक्सेसन फर प्रमोसन अफ रिलिजन है धर्म प्रचारको लागि चाहिँ ट्याक्स लाग्दैन भन्ने प्रोभिजन चाहिँ आर्टिकल 27 मा छ यो पनि धेरै खेप सोधेको छ भने आर्टिकल 28 freedom from attending religious instruction no educational institution completely or partially maintained on state funds can provide any religious instruction ठीक छ
सरकारी स्कुलहरुमा चाहिँ पार्शियली या फुल्ली फन्डेड सरकारी इन्स्टिट्युसनमा चाहिँ कुनै पनि रिलिजियस इन्स्ट्रक्सन दिनु पाइदैन भन्ने कुरा छ ठीक छ ओके नेक्स्ट क्वेशन Which article of the Indian Constitution protects the right of minority to conserve their distinct language, culture and script? हेर्नुस् है माइनोरिटीहरुको आफ्नो बेग्लै भाषा है बेग्लै कल्चर छ या बेग्लै स्क्रिप्ट छ भने त्यसलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ इन्डियन कन्स्टिट्युसनको कुन चाहिँ आर्टिकलले प्रोटेक्ट गर्छ भने चाहिँ यसको तपाईको करेक्ट आन्सर हुन्छ आर्टिकल 29 आर्टिकल 29 ले यो प्रोभिजन दिएको छ ठीक छ हेर्नुस् है कल्चरल एन्ड एजुकेशनल राइट्स आर्टिकल 29 टु आर्टिकल 30 आर्टिकल 29 ले के भन्छ भन्दा एनी सेक्सन अफ द सिटिजन्स residing in any part of India having a distinct language, script or culture of its own shall have the right to conserve the same. This article applies to both religious minority as well as linguistic minorities. ठीक छ त्यसरी आर्टिकल 30 ले के भन्छ भन्दा right of minorities both religious र linguistic है to establish and administer educational institution of their choice. यो पनि धेरै खेप सोधेको छ है right to establish educational institution of their choice. यो चाहिँ आर्टिकल 30 ले ग्यारेन्टी गर्छ ठीक छ ओके अर्को इम्पोर्टेन्ट क्वेशन which article of the Indian Constitution was termed as the soul of the Constitution and the very heart of it by Dr. B.R. Ambedkar. Dr. B.R. Ambedkar ले चाहिँ soul of the Constitution and the very heart of it भनेर कुन चाहिँ आर्टिकललाई भनेको थियो भन्दा this is very popular. This is article 32 right to constitutional remedies. Right to constitutional remedy लाई चाहिँ Dr. B.R. Ambedkar ले चाहिँ soul of the Constitution and the very heart of it भनेको थियो किनभने according to this right यदि फन्डामेन्टल राइट भयोलेट भयो भने तपाईले डाइरेक्ट सुप्रिम कोर्टलाई अप्रोच गर्न सक्नुहुनेछ ठीक छ हेर्नुस् है आर्टिकल 32 right to constitutional remedy it provides to the citizen the right to move the Supreme Court in case of violation of fundamental rights by filing a writ petition ठीक छ this article ensures that the protection of fundamental rights and hence it was termed as the soul and the very heart of the Constitution by Dr. B.R. Ambedkar. Article 32 comes under the definition of basic structure. यो चाहिँ basic structure को definition आउँछ it cannot be suspended except otherwise provided by the Constitution. According to article 359 है this right can be suspended but not removed during national emergency मा यो सस्पेन्ड चाहिँ हुन्छ तर this cannot be removed. त्यसैगरी सुप्रिम कोर्ट अन्डर आर्टिकल 32 एन्ड हाई कोर्ट अन्डर चाहिँ आर्टिकल 226 इस्यु भेरियस टाइप अफ रिट्स है टु प्रोटेक्ट द फन्डामेन्टल राइट्स फन्डामेन्टल राइटलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ सुप्रिम कोर्टले अन्डर आर्टिकल 32 एन्ड हाई कोर्टले अन्डर आर्टिकल 226 दे इस्यु डिफरेन्ट टाइप्स अफ रिट्स जुन हामी हेर्ने छौं ठीक छ हेर्नुस् अब which of the following writs is issued by Supreme Court अथवा High Court है to a public official asking him her to perform the official duty that she has failed or refused to perform यदि कुनै पनि पब्लिक अफिसियल गभर्नमेन्ट उले चाहिँ आफ्नो ड्युटी परफर्म गरेको छैन भने है र त्यसले यदि तपाईको फन्डामेन्टल राइट भयोलेट हुँदैछ भने चाहिँ तपाईले डाइरेक्ट सुप्रिम कोर्टमा है और इन केस हाई कोर्टमा त तपाईले रिट पिटिसन फाइल गर्नुभयो भने चाहिँ कुन चाहिँ रिटको आधारमा चाहिँ यो मतलब गभर्नमेन्ट अफिसियललाई आफ्नो ड्युटी परफर्म गर्नुको लागि कमान्ड गर्छ भनेर क्वेशन छ ठीक छ सो त्यो चाहिँ हो तपाईको म्यान्डामस अकर्डिङ टु म्यान्डामस चाहिँ सुप्रिम कोर्ट अथवा हाई कोर्टले गभर्नमेन्ट अफिसियललाई आफ्नो ड्युटी गर्नु भनेर वी कमान्ड भनेर म्यान्डामसको रिट इस्यु गर्छ ठीक छ हेर्नुस् है डिफरेन्ट टाइप अफ रिट्स र त्यसको डिटेल्सहरु हेर्नुस् हेबियस कर्पस भनेको चाहिँ टु ह्याभ द बडी ठीक छ ल्याटिन मिनिङ के रे to have the body habeas corpus ठीक छ issued by court to authority who has detained a person है to produce the person before it and examine the cause and legality of the detention कसैलाई अरेस्ट या डिटेन गरिएको छ भने चाहिँ यो चाहिँ कोर्टले चाहिँ त्यो मान्छेलाई हाम्रो अगाडि ल्याऊ अन्त यदि डिटेन्सन इल्लिगली डिटेन गरेको छ भने द पर्सन इज सेट फ्री ठीक छ त्यसैगरी म्यान्डामस भनेको चाहिँ लिटरली वी मीन्स वी कमान्ड है कमान्ड गरेको इट इज अ कमान्ड इस्युड बाइ द कोर्ट टु अ पब्लिक अफिसियल आस्किङ हिम हर टु परफर्म द अफिसियल ड्युटी दैट शी हैज फेल्ड और रिफ्युज टु परफर्म ठीक छ त्यतिखेर चाहिँ कुन चाहिँ रिट हुन्छ रे म्यान्डामस ठीक छ त्यसैगरी प्रोहिबिसन भनेको प्रोहिबिट गर्नु इस्युड बाइ अ हायर कोर्ट है युजुअली अब हायर कोर्ट भन्नेबित्तिकै सुप्रिम कोर्ट र हाई कोर्टले नै इस्यु गर्छ रिट्सहरु ठीक छ रिट्स भनेको सुप्रिम कोर्ट र हायर कोर्टले नै मात्रै इस्यु गर्छ ठीक छ टु अ लोअर कोर्ट और अ ट्राइब्युनल टु प्रिभेन्ट द लेटर फ्रम एक्सिडिङ इट्स जुरिसडिक्सन यदि कुनै ट्राइब्युनल या लोअर कोर्टले चाहिँ आफ्नो जुरिसडिक्सन भन्दा लाई बाइपास गरेर उयो गर्दैछ भने चाहिँ त्यतिखेर चाहिँ सुप्रिम कोर्ट या हाई कोर्टले कुन चाहिँ रिट इस्यु गर्छ रे प्रोहिबिसन ठीक छ त्यसैगरी सर्स्योरियाली भनेको चाहिँ वी सर्टिफाई भनेको लिटरली मिन्स टु बी सर्टिफाइड इस्युड बाइ हायर कोर्ट है सुप्रिम कोर्ट हाई कोर्ट टु अ लोअर कोर्ट अर ट्राइब्युनल टु आइदर ट्रान्सफर अ केस पेन्डिङ विथ द लेटर टु इटसेल्फ अर टु स्क्वाश द अर्डर अफ द लेटर इन अ केस ठीक छ सर्स्योरियाली भनेको चाहिँ तपाईको के रे केसलाई
लोअर कोर्ट या ट्राइब्युनलबाट सुप्रिम कोर्ट या हाई कोर्टमा ट्रान्सफर गर्नु या सुप्रिम मतलब लोअर कोर्टले दिएको अर्डरलाई के गर्छ क्वास गरेर है आफ्नो अर्डर पास गर्ने ठीक छ। त्यसैगरी को वारेन्ट भनेको चाहिँ बाइ व्हाट अथोरिटी ठीक छ, लिटरली इट मिन्स बाइ व्हाट अथोरिटी अर वारेन्ट इट इज इस्युड टु इन्क्वायर इन्टु द लिगालिटी अफ अ क्लेम अफ अ पर्सन टु अ पब्लिक अफिस ठीक छ। हेन्स इट प्रिभेन्ट्स इल्लिगल असर्पेसन अफ पब्लिक अफिस बाइ अ पर्सन। जो मान्छे चाहिँ कुनै पदमा चाहिँ ऊ इलिगली त्यो पद उसले पोस्ट अकुपाई गरेको छ भने चाहिँ त्यतिखेर चाहिँ कोर्टले चाहिँ को वारन्ट टु रिट इस्यु गर्छ बाइ व्हाट अथोरिटी अर वारन्ट तिमीले यो पब्लिक अफिस तिमीले अकुपाई गरेर बसेको छौ भन्ने कुरा ठीक छ। ओके हेर्नुहोस् बेसिक स्ट्रक्चरको अब हामी कुरा गर्दै थियौँ है। बेसिक स्ट्रक्चर डक्ट्रिन हेज बिन डिक्लेयर्ड बाइ द सुप्रिम कोर्ट इन अब सुप्रिम कोर्टको धेरैवटा ल्यान्डमार्क जजमेन्टहरू थियो है, त्यो मध्ये सबैभन्दा एउटा इम्पोर्टेन्ट हो जहाँ चाहिँ बेसिक स्ट्रक्चरको उयो ल्याएको थियो त्यो चाहिँ हो तपाईँको केशवानन्दन भारती केस। दिस इज भेरी भेरी इम्पोर्टेन्ट जजमेन्ट है केशवानन्दन भारती केस। यसमा नै बेसिक स्ट्रक्चरको डक्ट्रिनलाई सुप्रिम कोर्टले इनोभेट गरेको थियो ठीक छ। हेर्नुहोस् द बेसिक स्ट्रक्चर डक्ट्रिन वाज फर्मली इन्ट्रोड्युस विथ रिगुलस लिगल रिजनिङ इन 1973 बाई अ बेन्च अफ 13 जजेस अफ द सुप्रिम कोर्ट इन द ल्यान्डमार्क judgment of Kesavanandan Bharati versus State of Kerala. It had to be innovated by the judiciary so as to ensure that the power to amend the constitution हेर्नुहोस् है पार्लियामेन्टमा अन्डर आर्टिकल 368 आर्टिकल 368 ले चाहिँ पार्लियामेन्टलाई के गर्छ भन्दा संविधानलाई संशोधन गर्ने पावर दिन्छ ठीक छ। अन्त आर्टिकल 13 ले चाहिँ फेरि पार्लियामेन्टले पास गरेको कानुनहरू यदि अनकन्स्टिट्युसनल थियो भने चाहिँ सुप्रिम कोर्टले या हाई कोर्टले त्यसलाई के गर्न सक्छ स्ट्राइक डाउन गर्नु सक्छ। हो त्यसले गर्दा चाहिँ के आयो भन्दा एउटा सुप्रिम कोर्ट जुडिसियरी र पार्लियामेन्टको जुन लेजिस्लेचर छ त्यसमा एउटा टसल भयो नि त को सुप्रिम भन्ने कुरा भयो। अन्त त्यतिखेर चाहिँ 1973 मा चाहिँ केशवानन्दन भारती भर्सेस स्टेट अफ केरलाको यो ल्यान्डमार्क जजमेन्ट दिँदा चाहिँ सुप्रिम कोर्टले बेसिक स्ट्रक्चर डक्ट्रिन भन्ने ल्यायो। संविधानलाई संशोधन गर्ने पावर पार्लियामेन्टसँग छ तर यो पावर चाहिँ लिमिटेड हो, अनलिमिटेड पावर छैन। भारतको संविधानको यस्तो कतिवटा बेसिक फिचरहरू छ, यो बेसिक फिचरलाई चाहिँ संविधानले संशोधन गरेर हटाउनु चाहिँ पाउँदैन भन्ने कुरा हो ठीक छ। बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसन आफ्टर द introduction of basic structure doctrine it has been clearly established that a parliament can amend different parts of the constitution without altering its basic structure. बेसिक स्ट्रक्चरलाई चाहिँ अल्टर गर्नु या चेन्ज गर्नु पाएन ठीक छ। द बेसिक स्ट्रक्चर अफ द कन्स्टिट्युसन इन्क्लुड्स अब सुप्रिम कोर्टको भेरियस जजमेन्टबाट यो थाहा भएको छ ठीक छ। सुप्रिमेसी अफ द कन्स्टिट्युसन भनेको के अरे संविधान चाहिँ सुप्रिम हो, पार्लियामेन्ट पनि हैन जुडिसियरी पनि हैन, संविधान कानुन सुप्रिम हो भन्ने। सोभरेन डेमोक्रेटिक एन्ड रिपब्लिकन नेचर ठीक छ। सेक्युलर नेचर अफ द कन्स्टिट्युसन हाम्रो संविधान चाहिँ के छ धर्मनिरपेक्ष छ भनेको छ है। फेडरल स्ट्रक्चर भनेको डिभिजन अफ पावर हुनु पर्यो। जुडिसियल रिभ्यू भनेको जुडिसियरीको यो पावर है कानुनलाई रिभ्यू गर्ने कन्स्टिट्युसनल छ कि अनकन्स्टिट्युसनल छ यो सबै बेसिक स्ट्रक्चरको डेफिनेसन भित्र पर्छ ठीक छ। त्यसरी आइडिया अफ वेलफेयर स्टेट जो हाम्रो डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीले दिन्छ हैन। ब्यालेन्स बिट्विन फन्डामेन्टल राइट्स एन्ड डिपिएसपी है सरकारले जुनै पनि कानुन पास गर्छ त्यो डिपिएसपीलाई इनेक्ट गर्नुको लागि पास गर्छ तर यदि त्यो कानुनहरूले फन्डामेन्टल राइटलाई भयोलेट यति साह्रो पनि गर्नु भएन कि इम्ब्यालेन्स आओस् त्यही भएर ब्यालेन्स बिट्विन फन्डामेन्टल राइट्स एन्ड डिपिएसपी रुल अफ द ल ठीक छ। ल इज सुप्रिम भन्ने फ्री एन्ड फेयर इलेक्सन्स हुनु पर्यो। इन्डिपेन्डेन्स अफ द जुडिसियरी इन्डिपेन्डेन्ट हुनु पर्यो कसैको अन्डरमा हुनु भएन। त्यसरी पार्लियामेन्टरी सिस्टम अफ गभर्नमेन्ट हुनु पर्यो। फ्रिडम एन्ड डिग्निटी अफ द इन्डिभिजुअल प्रिन्सिपल अफ इक्वालिटी लिमिटेड पावर अफ द पार्लियामेन्ट टु एमेन्ड द कन्स्टिट्युसन अन्डर आर्टिकल 368 द पावर टु एमेन्ड द कन्स्टिट्युसन जुन पार्लियामेन्टको छ यो चाहिँ के हो लिमिटेड हो एब्सोल्युट चाहिँ हैन जे पाए त्यही चाहिँ गर्नु सक्दैन बेसिक फिचरले चेन्ज गर्नु सक्दैन भन्ने कुरा। त्यसैगरी सेपरेसन अफ पावर बिट्विन द एक्जिक्युटिभ एन्ड द जुडिसियरी है। प्रपर एक्सेस टु जस्टिस प्रिन्सिपल अफ रिजनेबलनेस है। रिजनेबलनेस भनेको कुनै पनि कानुन ल्याउँदा त्यसको पछाडि के छ त रिजनेबल मतलब लजिकल हुनु पर्यो है, रिजनेबल हुनु पर्यो है। अनरिजनेबल या आर्बिट्रेरी चाहिँ हुनु भएन भन्ने कुरा ठीक छ। ओके नेक्स्ट वुमन एन्ड चिल्ड्रेन आर प्रोटेक्टेड अन्डर द कन्स्टिट्युसन अफ इन्डिया इन भन्दैछ एकदमै भित्री क्वेसन है। वुमन र चिल्ड्रेनलाई प्रोटेक्ट गर्ने चाहिँ हामीले हेरेको थियौँ आर्टिकल 15 मा के थियो भन्दाखेरि चाहिँ वुमन र चिल्ड्रेनको लागि प्रोभिजन बनाउन सक्छ भन्दै थियो ठीक छ। सो आर्टिकल 15 को 1 चाहिँ हैन आर्टिकल 15 को के हो 3 हो एक्सेप्सन हो नि त ठीक छ। स्टेट क्यानट डिस्क्रिमिनेट हैन अन ग्राउन्ड्स अफ रेस रिलिजन प्लेस अफ बर्थ सेक्स भन्दैछ। हाउएभर वुमन र चिल्ड्रेनको लागि स्पेशल प्रोभिजन बनाउनु पाउँछ। सो द्याट इज आर्टिकल 15 को क्लज 3 ठीक छ। हेर्नुहोस् है त्यसैगरी अरू 22 को 1 भनेको नो पर्सन हु शैल बी अरेस्टेड यो हामीले हेरिसक्यौँ है। 15(1) चाहिँ के रहेछ नो डिस्क्रिमिनेसन अगेन्स्ट एनी सिटिजन अन ग्राउन्ड्स ओन्ली अफ रिलिजन रेस कास्ट सेक्स अर प्लेस अफ बर्थ है। 15(3) चाहिँ के रहेछ अलाउ द स्टेट टु मेक स्पेशल प्रोभिजन फर वुमेन एन्ड चिल्ड्रेन है।
14 को 1 त इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ ल, यो सबलाई थाहा छ, ठीक छ। ओके, नेक्स्ट क्वेसन, द प्रेसिडेन्ट शैल बी इलेक्टेड बाई, है अब चाहिँ मिसलेनियस क्वेसन्सहरु छ, कतिवटा मैले क्वेसन्स ल्याउनु पाएको छुइनँ है, त्यो क्वेसनहरु म अब नेक्स्ट पार्टमा ल्याइदिन्छु। आजको लागि यति नै भयो, तर यही भिडियो हेर्नु भयो भने तपाईको पोलिटीको धेरै 50% 60% चाहिँ कभर भयो, रहेको 40% चाहिँ म अब कमिङ भिडियोमा ल्याइदिन्छु, ठीक छ। सो प्रेसिडेन्टले हामी इलेक्ट गर्दाखेरि चाहिँ पब्लिकले डाइरेक्ट इलेक्ट गर्दैन, यहाँ चाहिँ के हुन्छ, एमपी हुन्छ, अन्त एमएलए मिलेर इलेक्ट गर्छ है। यसलाई चाहिँ के भन्छ, मेम्बर्स अफ इलेक्टोरल कलेज भन्छ। यसलाई चाहिँ के भन्छ रे, मेम्बर्स अफ इलेक्टोरल कलेज। लोकसभाकोले मात्रै पनि हैन, स्टेट एसेम्ब्लीकोले मात्रै पनि हैन, मिलेर हो नि त, त्यसलाई चाहिँ के भन्छ रे, मेम्बर्स अफ इलेक्टोरल कलेज, ठीक छ। हेर्नुस् प्रेसिडेन्टबाट कतिवटा इम्पोर्टेन्ट पोइन्ट्सहरु म भनिदिइहाल्छु यहाँ तपाईँ। मेम्बर्स अफ इलेक्टोरल कलेजमा के आउँछ भन्दा इलेक्टेड मेम्बर्स अफ बोथ द हाउसेस अफ पार्लियामेन्ट, इलेक्टेड मेम्बर्स मात्रै है, पार्लियामेन्टको बोथ द हाउसेस भनेपछि लोकसभा र राज्यसभाको इलेक्टेड मेम्बर्स, नोमिनेटेड हैन। इलेक्टेड मेम्बर्स अफ लेजिस्लेटिभ एसेम्ब्लिज अफ द स्टेट्स, ठीक छ। अन्त इलेक्टेड मेम्बर्स अफ लेजिस्लेटिभ एसेम्ब्लिज अफ युनियन टेरिटोरिजमा चाहिँ कुन अरे, दिल्ली र पुडुचेरीको, ठीक छ। भनेपछि बोथ द हाउसेस, पार्लियामेन्टको इलेक्टेड मेम्बर्स, अन्त इलेक्टेड मेम्बर्स अफ लेजिस्लेटिभ एसेम्ब्ली अफ स्टेट, अन्त युनियन टेरिटोरीको चाहिँ कुन अरे, दिल्ली र पुडुचेरीको मात्रै है। अन्त प्रेसिडेन्ट अफ इन्डिया इज द नोमिनल एज वेल एज द एक्जिक्युटिभ हेड अफ द स्टेट अफ इन्डिया, ही इज द फर्स्ट सिटिजन अफ इन्डिया एन्ड एक्ट्स एज द सिम्बल अफ युनिटी एन्ड इन्टिग्रिटी अफ इन्डिया, ठीक छ। हेर्नुहोस् है, आर्टिकल 58 मेन्सन्स द फलोइङ क्वालिफिकेसन फर इलेक्सन अफ द प्रेसिडेन्ट, इम्पोर्टेन्ट है आर्टिकल 58। He must be a citizen of India, must have completed 35 years of age, must be qualified to be a member of Lok Sabha and should not hold any office of profit under the union government or any of the state or local or public authority. यो आर्टिकल एकदमै इम्पोर्टेन्ट छ। आर्टिकल 61 इज रिलेटेड टु द इम्पिचमेन्ट अफ प्रेसिडेन्ट, प्रेसिडेन्टलाई रिमुभ गर्ने आर्टिकल चाहिँ के अरे, आर्टिकल 61 धेरैपल्ट सोधेको छ है। त्यसैगरी आर्टिकल 54 एन्ड आर्टिकल 55 आर रिलेटेड टु द इलेक्सन अफ द प्रेसिडेन्ट। ओके, अब हेर्नुस् त्यसैगरी क्वेसन नम्बर 53, द आइडिया अफ वेलफेयर स्टेट इन द इन्डियन कन्स्टिट्युसन इज इन्स्क्राइन्ड इन, वेलफेयर स्टेटको कुरा कहाँ गरिएको छ भन्दा द्याट इज मेन्सन्ड इन डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी पार्ट 4, ठीक छ। डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसी आर्टिकल 36 टु आर्टिकल 51 हेर्नुहोस् है, यो आर्टिकल 36 टु 51 पनि एकपल्ट सरर हेर्नुहोस् है, आर इन्युमरेटेड इन द पार्ट 4 अफ द कन्स्टिट्युसन। डाक्टर बीआर अम्बेडकरले चाहिँ डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीलाई के भनेको छन् भन्दा नोबल फिचर्स अफ द कन्स्टिट्युसन भनेर भनेको छन्। दे इम्बोडी द कन्सेप्ट अफ वेलफेयर स्टेट है। ग्रान्डवेल अस्टिनले यसलाई के भनेको छ भन्दा कन्साइन्स अफ द कन्स्टिट्युसन भनेर ग्रान्डवेल अस्टिनले डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीलाई भनेको छ भने दे आर मेयर इन्स्ट्रक्सन नट इन्फोर्सेबल बाइ द कोर्ट्स, भनेको डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसी चाहिँ जस्टिसेबल होइन, ठीक छ, जस्टिसेबल चाहिँ होइन। अब हेर्नुहोस् यो इम्पोर्टेन्ट छ, केटी शाहले चाहिँ डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीलाई के भनेको छ भन्दा चेक अन अ ब्याङ्क पेएबल ओन्ली व्हेन द रिसोर्सेस पर्मिट, ठीक छ। ओन्ली व्हेन द रिसोर्सेस पर्मिट भनेको पैसा खातामा छ भने मात्रै चेकबाट पैसा निकाल्नु पाइन्छ नि, त्यस्तो भनेको। त्यही भएर चाहिँ यसलाई के भनेको छ अरे, चेक अन अ ब्याङ्क पेएबल ओन्ली व्हेन द रिसोर्सेस पर्मिट। ही अल्सो डब देम एज पायस सुपरफ्लाइट्स, ठीक छ। यो पनि धेरैपल्ट सोधिएको छ। दे हेभ बिन क्लासिफाइड इन्टु, यो डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीलाई चाहिँ मतलब 3 प्रकारले क्लासिफाई गर्न सकिन्छ, सोसियलिस्टिक, गान्धीयन एन्ड लिबरल इन्टेलेक्चुअल, ठीक छ। सोसियलिस्टिक भनेको समाजवादी, गान्धीयन भनेको महात्मा गान्धीको कतिवटा आइडिया जस्तै अर्गनाइजेसन अफ भिलेज पञ्चायतहरू भयो हैन, यो सब कुराहरूलाई पनि भारतको संविधानमा चाहिँ डाइरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा स्थान दिएको छ, ठीक छ, महात्मा गान्धीको फिलोसफीलाई, ठीक छ। त्यसैगरी लिबरल इन्टेलेक्चुअल पोलिसीहरू मतलब प्रोभिजन्सहरू छ है। हेर्नुहोस् के इम्पोर्टेन्ट चाहिँ मैले ल्याइरहेको छु, विच अफ द आर्टिकल अफ इन्डियन कन्स्टिट्युसन प्रोभाइड्स फर द अर्गनाइजेसन अफ भिलेज पञ्चायत, एकदमै बेसी सोधेको है, यो चाहिँ हो तपाईँको आर्टिकल 40, ठीक छ। त्यसैगरी विच आर्टिकल अफ द इन्डियन कन्स्टिट्युसन प्रोभाइड्स फर द युनिफर्म सिभिल कोड, एकदमै इम्पोर्टेन्ट छ करेन्ट अफेयर्सको टर्ममा पनि, यो आर्टिकल 44 हो है, युनिफर्म सिभिल कोड, सबै मतलब एकै प्रकारको कानुन है। अब हेर्नुहोस् गोवा वाज द फर्स्ट स्टेट टु हेभ युनिफर्म सिभिल कोड भने रिसेन्टली उत्तराखण्ड भन्ने स्टेटले पनि के गरेको छ, यो युनिफर्म सिभिल कोडलाई लागू गरेको छ। ओके, लास्ट क्वेसन है, विच आर्टिकल अफ द इन्डियन कन्स्टिट्युसन प्रोभाइड्स फर द सेपरेसन अफ जुडिसियरी फ्रम द एक्जिक्युटिभ, यसको चाहिँ करेक्ट आन्सर हुन्छ तपाईँको आर्टिकल 50। आर्टिकल 50 प्रोभाइड्स फर द सेपरेसन अफ जुडिसियरी फ्रम द एक्जिक्युटिभ ल। आर्टिकल 51 चाहिँ तपाईँको इन्टरनेसनल पिस प्रमोट गर्ने हो है। अब वी कम टु द एन्ड है, अरू रिमेनिङ क्वेसन्सहरू म जति सक्दो चाँडै ल्याइदिन्छु। तपाईँको 60% पोलिटी चाहिँ यहाँबाट कभर भइसकेको छ, ठिक छ। अब केही इम्पोर्टेन्ट जस्तै तपाईँको सुप्रिम कोर्टको जजहरू कति इयर्समा रिटायर गर्छ भन्दा 65 इयर्समा है, यो सब तपाईँहरूलाई थाहा छ होला। हाइकोर्टको जज 62 इयर्समा हैन, हाइकोर्टको जज 62 इयर्समा। कन्ट्रोलर एन्ड अडिटर जेनरल कुन चाहिँ आर्टिकलसँग रिलेटेड छ, योहरू भयो है।
अन्त अब यो पालिको जुन 2024 को लोकसभा जेनरल इलेक्सन हुँदैछ यो 18th लोकसभा हो है। इलेक्सन कमिसन रिलेटेड क्वेसनहरु पनि आउन सक्छ है। इलेक्सन कमिसनको जुन आर्टिकल 324 326 है यो क्वेसन्सहरु भयो। अन्त यस्तो क्वेसन्सहरु अब म चाँडै नै ल्याइदिन्छु, तपाईले पनि आफ्नो प्रिपरेसन गर्नु होला है। यति भन्दै म तपाईहरुबाट बिदा लिन चाहन्छु। थ्यांक यू सो मच। गुड नाइट।